नमस्कार, अन द स्पोट न्यूजमा स्वागत छ। म टिकाराम साउत। दर्शकहरु, हामी यति बेला कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 सेती लोकमार्गमा पुगेका छौँ। दर्शकहरु, सेती लोकमार्गको यो कुइरा नदीमा चाहिँ पुल निर्माण हुन नसक्दा थुप्रै दर्शकलाई यति बेला समस्या भएको छ। दर्शकहरु, हामी अनमोल अनलाइन टेलिभिजन र अन द स्पोट न्यूज च्यानलबाट एकैसाथ हामी प्रसारण भएका छौँ। हामी यति बेला अन द स्पोर्ट न्युज च्यानलको कैलाली संवाददाता म चाहिँ प्रतिनिधि बोल्दैछु, कैलालीको बर्दगुरिया गाउँपालिकाबाट। दर्शकहरू हेर्नुहोस्, यसरी चाहिँ दिनहुँ यो नदीमा थुप्रैजनाले चाहिँ ज्यान गुमाइसक्नु भएको छ। थुप्रैले हामीलाई यति बेला लाइभमा हेर्दै हुनुहुन्छ। दर्शकहरू, साँच्चै पनि यति बेला थुप्रै बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 जनताहरू सडकमा उत्रिन थालेका छन्। नेताले कुनै पनि 4 बितिसक्दा, 4 सांसद फेरिसक्दा अहिलेसम्म चाहिँ विकास हुन सकेन, यो ठाउँमा पक्की पुल हुन सकेन भनेर चाहिँ विरोध गरिरहेका छन्। आज अहिले चाहिँ ऱ्याली, हजारभन्दा माथिको ऱ्याली, थुप्रै ऱ्यालीहरू यति बेला चाहिँ आउँदै हुनुहुन्छ। हामी अन द स्पोर्ट न्युज कैलाली संवाददाता बोल्दैछु म चाहिँ। हामी चाहिँ अनमोल अनलाइन टेलिभिजनबाट 2 मिडियाबाट एकैसाथ प्रसारण भइरहेका छौँ। दर्शकहरू, थुप्रै पछाडिपट्टि हामी तपाईँलाई देखाउन गइरहेका छौँ। थुप्रै दर्शकहरू यति बेला आइसक्नु भएको छ, हेरिराख्नु भएको छ। यति बेला थुप्रै हामी यो देखाउन चाहन्छौँ। यो चाहिँ राष्ट्रिय आयोजना सेती लोकमार्ग हो। यो आयोजना चाहिँ यति बेला चाहिँ थुप्रै दर्शकहरूले हामीलाई यति बेला हेरिराख्नु भएको छ। यहाँको समस्या भनेको पुलको छ। दर्शकहरू, यो नदीमा अहिलेसम्म 1 4 ज्यान गुमाइसकेका छन्। हिजो भर्खर मात्रै एउटा सर्पले टोक्दा 1 चाहिँ उद्धार गरिएको थियो यो क्षेत्रबाट भने, 1 चाहिँ अस्ति मात्रै यही नदीको कारणले चाहिँ मृत्यु भएको खबर तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ। दर्शकहरू, हामी यति बेला कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 कुइरा नदीमा छौँ। यो क्षेत्रमा पुल निर्माण नहुन सक्दा थुप्रै दर्शक, थुप्रै यहाँका जनताहरूलाई चाहिँ समस्या भएको छ। अहिले चाहिँ यहाँ नदी आइरहेको छैन, हेर्नुहोस्, यसरी चाहिँ गाडी फसिरहेको अवस्था हामी देखाइरहेका छौँ तपाईँलाई। पछाडितर्फ थुप्रै ऱ्यालीहरू, जनताहरू आउँदै हुनुहुन्छ। यहाँको समस्या नेताले नबोलेपछि आफै सडकमा आउन बाध्य भएका हौँ भनेर चाहिँ भन्नुभएको छ। त्यसैले हामी सम्पूर्ण यति बेला चाहिँ दर्शकहरू, हामी यति बेला कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 रानीकुण्डाबाट बोलिरहेका छौँ। यो कुइरा नदी हो, यहाँको समस्या भनेको पुलको छ। यहाँ पुल नहुँदा अहिलेसम्म 1 4 ज्यान गुमाइसक्नु भएको छ। दर्शकहरू, तपाईँले यति बेला हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेरे पनि हाम्रो समस्या, यहाँको जनसमुदायको समस्या, यहाँको विद्यार्थीको समस्या, यहाँको शिक्षक लगायत सम्पूर्णको समस्या भनेको पुलको छ। यति बेला एकजना स्थानीय आउँदै हुनुहुन्छ, उहाँसँग हामी सोध्छौँ। यहाँको नाम बताइदिनुहोस्। मेरो भीमप्रसाद जोशी। यहाँको समस्या भनेको के छ, बताइदिनुहोस् तपाईँ। यो बर्खा यामको टाइममा पनि हामी एकदम अल्पत्र परिराखेका छौँ। हजुर, कुनै दुखी बिमारी भयो पनि तर्न सकेका छैनौँ। सानो नदीले पनि हामीले रोप्न छेक्न बाध्य भएको छ। हजुर, म त्यही समस्याको कारणले म मास्क वितरण गर्न जाँदैछु। मास्क वितरण गर्दै जानुहुन्छ। यता हाम्रो एकजना शिक्षक आउनुभएको छ, जगदम्ब माध्यमिक विद्यालयका, उहाँसँग पनि सोध्छौँ। थुप्रै विद्यार्थीहरू यति बेला बौनिया बजार यहाँबाट जाने गर्दछन् र उहाँसँग सोध्छौँ। ध्रुव चौधरीजी हुनुहुन्छ, जगदम्ब भगवती माध्यमिक विद्यालयका शिक्षक, उहाँसँग सोध्छौँ। यहाँको समस्या भनेको के हो सर, बताइदिनुहोस् न। हजुर नमस्ते, म ध्रुव चौधरी, अब जगदम्ब विद्यालयको शिक्षक। हजुर, अब हाम्रो मुख्य समस्या भनेको यो नदी। हजुर, नदीले गर्दाखेरि आवत जावतमा निकै समस्या, त्यसको लागि चाहिँ पुलको यथाशीघ्र स्थानीय नेताहरूदेखि लिएर प्रदेश, केन्द्रीय, जहाँ जसरी हुन्छ तत्काल रूपमा हामीले यो पुलको लागि चाहिँ जोरदार माग गर्दछौँ। हामी यो वार्ड नम्बर 3 स्थानीयवासी। अहिलेसम्म पुल हुन सकेन, त्यसो भए अहिलेसम्म पुल हुन सकेन। 5 कार्यकाल अब लगभग सिद्धिँदैछ, तर 5 यहाँभन्दा अगाडि 4 सांसद फेरि, तर चुनावको नारा मात्रै पुल भयो, तर पुल हुन सकेन। विद्यार्थीहरूलाई, यहाँका स्थानीयलाई ठुलो शास्ति छ। एकजना विद्यार्थी लगायत 3 यहाँको अभिभावक चाहिँ यो नदीमा बगेर मृत्यु भएको पनि छ। हजुर, आदरणीय दर्शकहरू, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। यता पछाडि
थुप्रै र्याली आएको छ सरकारलाई दबाब गर्नको लागि। पूर्व पश्चिम राजमार्ग कैलालीको पूर्व पश्चिम राजमार्ग चाहिँ अवरुद्ध गर्छौँ भनेर स्थानीयहरू यति बेला आकर्षित भएर हामी देखाइरहेका छौँ आइसक्नु भएको छ। हजारभन्दा ठुलो सङ्ख्यामा चाहिँ गाउँका वासीहरू यो क्षेत्र भन्नुपर्दा कैलाली जिल्लाकै नेपालकै श्रीलङ्काको टाकुरा भनिएर चिनिन्छ। यहाँको एउटा बासिन्दाको हिसाबले भन्ने हो भने यहाँको सबभन्दा एसियाकै सबैभन्दा धेरै दलित भएको सङ्ख्या पनि हो। त्यसैले हामी दलित भएकै कारणले यहाँको समस्या चाहिँ सुनिएको होइन भनेर चाहिँ सुन्न आउँछ। यहाँ चाहिँ हाम्रो एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ अन द स्पोर्ट न्युजमा। धन्यवाद। यहाँको समस्या भनेको के हो तपाईँ बताइदिनुहोस् न, तपाईँ यहाँको अभिभावक पनि हो। यहाँको समस्या भनेको सबभन्दा पहिला त यहाँको पुल निर्माण हुनु पऱ्यो। हजुर। यहाँको सबभन्दा पहिलो समस्या पुनर्मा, त्यसपछि लिएर यहाँको नदी उत्खनन, हजुर, र अव्यवस्थित ढङ्गले जो उत्खनन भइरहेछ, हजुर, व्यवस्थित ढङ्गले उत्खनन हुनु पर्यो, कुन ठाउँबाट गिट्टी ढुङ्गा बालुवा उठाउनु पर्ने हो, हजुर, र कुन ठाउँमा बस्तीलाई जोखिम हुँदैन, जुन ठाउँबाट गिट्टी ढुङ्गा बालुवा उठाएर बस्तीलाई जोखिम हुन्छ त्यो ठाउँबाट नउठाएर यो स्थानीय सरकारले पनि जुन हाम्रो टेन्डर आह्वान गर्छ त्यो टेन्डर आह्वान गर्नुभन्दा पहिला हुन त युआई गरे होला, तैपनि अझै पनि वर्षेनिक दुई लगभग 4-5 हेक्टर जग्गा जमिन कटान भइरहेको छ, र त्यसमा पनि लगभग 6-7 घर वर्षमा घरहरू विस्थापित भइरहेको अवस्था छ, र यो अहिलेको मात्र समस्या होइन, यो वर्षौँदेखि हाम्रो बुबाजीदेखि पालादेखिको अहिलेसम्म यहाँ आइपुग्दा यो जुन यहाँको जनताले जुन शास्ति भएको छ, यहाँ आउँदाखेरि एउटा दुःखी भएर दुःखी पीडा बोकेर एउटा बिमारीलाई यो नदी आएको समय पारी नलगेर यसै यहीँ ठाउँमा पनि उनीहरूको ज्ञान भएका छन्, र कतिपय व्यक्तिहरूले बच्चादेखि बुढाहरूले यहीँ यसै नदीमा ज्ञान गुमाइसकेको अवस्था छ। आज यो आन्दोलन भनेको अर्थ यो आन्दोलन यो शान्तिपूर्ण हामीले भनेको अर्थ हो, तर के छ भने यहाँको जनता धेरै पीडित भएर आज बाध्य भएर यो आवाज उठाउन एउटा तयार भएको छ, र केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले सबैको ध्यान जाओस्, यो अहिले यो यसमा पक्की पुलको निर्माण होस् तुरन्तै, पनि कुनै न कुनै संस्थाबाट यहाँ पुल बन्छ भनेर एउटा आवाज आओस्, र म सुन्नमा आएको छ यो सेती लोक राजमार्गको एउटा यसमा पढ्ने भएको हुँदा यो सेती लोक राजमार्गमा दर्शकहरू हामी तपाईँलाई देखाइरहेका छौँ कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3। यहाँको समस्या भनेको पुलको छ। यहाँ अहिलेसम्म हजारौँ जनताले हामीलाई यति बेला हेरिरहनु भएको छ। दर्शकहरू अन द स्पोर्ट न्युजबाट, अनमोल अनलाइन टेलिभिजनबाट तपाईँलाई देखिरहेका छौँ। हामीलाई हेर्नुहोस् दर्शकहरू, यसरी चाहिँ तराउनु परेका छ। हजारौँ जनताहरू यति बेला हामीलाई हेरिरहनु भएको छ दर्शकहरूले अन द न्युज, अन द स्पोर्ट न्युज। र हामीलाई चाहिँ यो चाहिँ कुइरा नदी हो, यो सेतीलोक मार्ग अन्तर्गत केन्द्रीय बजेटमा पर्छ। सांसद झपट रावलले चाहिँ यस क्षेत्रका सांसद हुन्, उहाँले चाहिँ बताउनु भएको छ। प्रदेश सांसद नन्दबहादुर साउदले पनि यो केन्द्रको बजेट भएको कारणले चाहिँ हामीले चाहिँ गर्न नसक्ने हो उहाँले बताउनु भएको छ। दर्शकहरू यति बेला हेर्नुहोस्, यो खोलामा थुप्रै दर्शकहरू यति बेला स्थानीयहरूले चाहिँ विरोध, पूर्व पश्चिम राजमार्ग शान्तिपूर्ण राजमार्ग चाहिँ राजमार्गमा अवरुद्ध गर्छौँ भनेर चाहिँ आउनु भएको छ। यो पक्कै पनि जनताहरू हेर्नुहोस् यति धेरै आकर्षित भएका छन् यो नदीमा, हेर्नुहोस् त कस्तो अवस्थामा छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ अन द स्पोर्ट न्युजबाट र अनमोल अनलाइन टेलिभिजनबाट हामीले एकैसाथमा प्रसारण भइरहेका छौँ। यति बेला थुप्रै स्थानीय जनताहरू यति बेला चाहिँ सडकमा उत्रिन बाध्य भएका छन्। यो नारा हेर्नुहोस् तपाईँले, कुइरा नदीमा पुल निर्माण हुन नसक्दा तपाईँलाई हामी देखाइरहेका छौँ नारा, दबाबमूलक कार्यक्रम भनेर चाहिँ यसमा र्याली निकालिएको छ। विद्यार्थीको समस्या, शिक्षकको समस्या, आम जनताको समस्या यसमा देखिएको छ। नेताले आश्वासन मात्रै दिए, कुनै पनि काम भएन भनेर चाहिँ यसमा तपाईँले हामीले नारा देखाइसकेका छौँ दर्शकहरू। यसमा चाहिँ थुप्रैले यति बेला चाहिँ नेपाल प्रवास युवा सङ्गठनका केन्द्रीय सचिव पुष्पराज गौतम हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, धन्यवाद। यहाँको समस्या के हो बताइदिनुहोस् न, तपाईँ यहाँको युवा पनि हो। यहाँ वर्षेनी विभिन्न पहिलेदेखि नै धेरै यहाँभन्दा अगाडि धेरै सांसदहरू भए, यहाँका विभिन्न नेताहरू भए, तर यत्रो यो स्थानीय सरकार पनि 4 वर्ष पुरा भइसक्यो। यहाँभन्दा अगाडि हामीले 2-3 वटा सांसदहरू पनि यो ठाउँबाट हामीले जिताएर पठायौँ, तर आजसम्म पनि
यस पुलमा एउटा पुल निर्माण यस नदीमा पुल निर्माण गर्न नसकेको कारणले यहाँका स्थानीय जनताहरू यहाँका सम्पूर्ण जनताहरू एकदमै आक्रोशित भएर हरेक साल बाढीमा वारीदेखि तपाईँ देख्न सक्नुहुन्छ पारीसम्म यहाँ नदी हुन्छ पढ्ने विद्यार्थीहरूले समयमा पढ्न जान पाउँदैनन् शिक्षकहरू समयमा पढाउन आउन पाउँदैनन् यहाँ ओडाका सचिवज्यूहरू पारीबाट आउने सम्पूर्ण जुनसुकै क्षेत्रमा पनि यसको एकदमै दबाब परेको हुँदा हामी यहाँका स्वच्छ एउटा मन लिएर सम्पूर्ण यहाँका जनताहरूलाई एउटा हामीले युवाहरूले एउटा सङ्घर्ष समिति गरेर एउटा यो पुलमा एउटा हामीले यो पुल पार्नको लागि एउटा दबाबमूलक कार्यक्रम हामीले सडक तताउनै पर्छ तब मात्र यहाँको समस्या समाधान हुन्छ भनेर एउटा म एउटा नेपाल प्रदेश स्वतन्त्र युवा सङ्गठनको एउटा केन्द्र सचिवको नाताले र विभिन्न एउटा यो ठाउँको एउटा युवाको नाताले हाम्रो सङ्गठनको यसमा एकदमै ठुलो एउटा सहयोग छ हामी जुनसुकै तरिकाले पनि सहयोग गर्न चाहन्छौँ र सम्पूर्ण तपाईँहरू यस न्युजलाई हेरिराख्नुभएका सम्पूर्ण जनताहरू सम्पूर्णले पनि यसलाई सेयर गरिदिनु होला लाइक गरिदिनु होला र सम्पूर्ण विभिन्न दर्शकहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु हस्त आदरणीय दर्शकहरू हामीले नेपाल प्रवास स्वतन्त्र युवा सङ्गठनबाट पनि कुराकानी सुनिसकेका छौँ थुप्रै दर्शकहरू यति बेला हेरिरहनु भएको छ स्वदेश विदेशबाट हामी चाहिँ कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 बाट बोलिरहेका छौँ यो क्षेत्र भनेको एकजनाले हामीलाई चाहिँ कुन ठाउँबाट हो भन्दै हुनुहुन्छ यो क्षेत्र भनेको कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 बाट हामी चाहिँ यति बेला बोलिरहेका छौँ दर्शकहरू हामी यति बेला अन द स्पोर्ट न्युज च्यानल र अनमोल अनलाइन टेलिभिजनबाट हामीले प्रसारण भइरहेका छौँ दर्शकहरू हामी थुप्रै दर्शकहरूले हामीलाई यति बेला हेरिरहनु भएको छ अन द स्पोर्ट न्युज र अनमोल अनलाइन टेलिभिजनबाट एकैसाथ प्रसारण भइरहेको छ थुप्रै दर्शकले यति बेला चाहिँ हेरिरहनु भएको छ यो क्षेत्र भनेको थुप्रै दर्शकले यति बेला चाहिँ हेरिरहनु भएको छ र यो क्षेत्र कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 हो यहाँको क्षेत्र भनेको एकदमै कठिनाइ छ यहाँको स्थानीय पत्रकार पनि हुनुहुन्छ उहाँसँग हामी केही कुराकानी बुझ्न चाहन्छौँ यहाँलाई कार्यक्रममा स्वागत छ गोविन्दजी जुन यहाँको समस्या छ तपाईँले वर्षौँदेखि यहाँको समाचार न्युजहरू चाहिँ एउटा प्रसारण गर्दै आउनुभएको छ अहिले चाहिँ जनताहरू सडकमा आएका छन् यो आउनु राम्रो हो कि होइन तपाईँको विचारमा के लाग्छ यसका विषयमा संसार माध्यमदेखि लिएर यहाँको स्थानीय बेला बेलामा आफ्नो आवाज चाहिँ बुलन्द गर्दै आएको र विभिन्न संसार माध्यमहरू पटक पटक विभिन्न खालको आवाजहरू दिइरहेको अवस्था हो तर पनि यो सम्बन्ध निकायबाट अथवा अहिले जुन 3 तहको सरकार छ र 3 तहको सरकारमा प्रतिनिधित्व गर्ने चाहिँ प्रतिनिधि जनप्रतिनिधि जनताका प्रतिनिधिहरूले पनि यसको विषयमा खास ठोस पहल ठोस कदम चालेको चाहिँ नदी त्यो कारणले गर्दाखेरि अहिले यसरी चाहिँ एउटा सडक सङ्घर्ष सडक माध्यमबाट सडक मार्फत एउटा सम्बन्ध निकायको ध्यान आकर्षण गर्नका लागि दबाबमूलक कार्यक्रम गर्न यसरी बाध्य भएको स्थानीय हामीले देखेका छौँ हामीले बेला बेलामा हाम्रो तर्फबाट हाम्रो संसार माध्यमबाट हामीले यो आवाज उठाउँदै आयौँ लेख्दै आयौँ तर पूर्ण रूपमा यो भएका कुराहरू सफल हुनु सकेन आदरणीय दर्शकहरू हामीले पत्रकारसँग सोधिसकेपछि न्याय समिति सदस्य बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 सदस्यसँग कुराकानी गर्दैछौँ हामी अन द स्पोर्ट न्युज र अनमोल अनलाइन टेलिभिजनबाट एकैसाथ प्रसारण भइरहेका छौँ के हो त यहाँको समस्या अब हामी उहाँसँग सोध्दैछौँ यहाँको समस्या अहिले चाहिँ जनता सडकमा आएका छन् यो राम्रो हो यो सडकमा जनता सडकमा आउनु राम्रो होइन हजुर तर बाध्यात्मक परिस्थितिमा जनता सडकमा उत्रिन बाध्य भएका छन् यो 3 नम्बर वडा वरिपरि नदीले घेरिएको र यसमा पुल नभएको हुँदा यसमा मोटरवेल पुल अहिले 2 पुल एउटा झोलुङ्गे पुलहरूको प्रक्रिया अगाडि बढिसकेको छ झोलुङ्गे पुल मात्रै नभएर यो सेतिलोङ मार्ग पनि भएको हुँदा यहाँ मोटरवेल पुलको आवश्यकता भएको हुँदा जनताहरू यहाँ सडकमा उत्रिएका छन् यो उत्रिनु बाध्यता हो कुनै रहर होइन यसको यो बर्खाको बेला तपाईँले बाध्यता भनिरहँदा तपाईँले यसको प्रक्रिया त तपाईँले चाल्नुपर्ने थियो नि यसको प्रक्रियाबाट एउटा जनवडाको कारणले गर्दा अगाडि बढाउनेछ
यो सङ्घर्षका कार्यहरू कतिपय अब दबाब मिल्यो यसरी शान्ति प्रक्रियाले होला नि त कतिपय हामीले डेलिगेसन मार्फत पनि यसको लागि हामी अगाडि बढ्नेछौँ र म स्वयं पनि बढ्नेछु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जस्तो अहिले सर यो जनतालाई दुःख भइरहेको छ यो दुःख चाहिँ तपाईँले पाउनुपर्ने थियो नि तपाईँहरूको जनप्रतिनिधिले पाउनुपर्ने थियो तपाईँका पाँचजना र अन्य केन्द्रीय सांसद र प्रदेश सांसदले पाउनुपर्ने दुःख जनतालाई किन दिइराख्नु भएको छ तपाईँले? यस्तो हामीले केन्द्रीय सांसद यही क्षेत्र कैलाली क्षेत्र नम्बर दुईबाट विजय हुनुभएको हजुर सुपर रावल उहाँले पनि प्रोसेसमा लागिरहनु भएको छ हजुर। अब प्रदेश सांसद नन्दबहादुर साउद मैले उहाँहरूसँग पनि कन्ट्याक्ट गरेँ हिजो मात्रै फोन गरेँ यस्तो यस्तो परिस्थिति भयो यहीँ हिजो यही नदीमा भने यही नदीको अलिक माथिल्लो भागमा एकजना महिलाले आफ्नो ज्यान यही नदीले बगाएर बाढीले बगाएर लियो यो विषयमा पनि हामी एकदम दुःखित छौँ। अहिले मात्रै यो लाटमाटम गरेर सायद यहाँबाट गयो त्यस कारणले उहाँहरू पनि लागिरहेको हामी स्थानीय सरकार पनि लागेको र त्यति हुँदा पनि नभएको हुँदा यो बाध्यात्मक विषयले उहाँ जनता मात्र नभएर स्वयंमा हामी पहिल्यैदेखि लागेको र अहिले जनतालाई पनि यो आवश्यक खालेर यो आन्दोलनमा हामी तपाईँ यो आन्दोलनलाई चाहिँ समर्थन गरेको गर्नु भएको छ कि भएको छैन? म समर्थन नगर्ने भए यो यहाँ कयौँ जनताले जनप्रतिनिधि आएनन् भन्दै हुनुहुन्थ्यो होइन कसले भने जनप्रतिनिधि आएन म अस्ति तपाईँको पहिलो कार्यक्रम उठाउँदाखेरि मैले त्यहाँ ल यो कस्तो हुन्छ यो मोटर झोलुङ्गे पुलको लागि भइसकेको छ यसको लागि हामीले गर्नु परेन यो टेन्डर भइसकेको छ तर यो मोटरबल पुलको लागि गर्नुपर्छ भन्ने कुरा मैले पनि समर्थन गरेको हिजो साँझ बस्दाको मिटिङमा साथीहरूसँग बस्दा पनि छलफलमा म पनि थिएँ मैले ल भोलि नै गरौँ शनिबारको दिन पनि छ सबै कर्मचारीहरूको यताउति छुट्टी पनि छ अहिले राष्ट्रिय परिचय पत्रको समय भएको हुँदा यो समयलाई पनि आज छुट छ जनताको पनि फुर्सदको दिन छ भनेर मैले हिजो पनि समर्थन गरेको आज बिहान बस्दा पनि मैले समर्थन गरेको मैले मात्रै के हो भने झोलुङ्गे पुल भइसकेको छ यसको लागि हामीले आवश्यक छैन र यो सेती लोकमार्गमा पर्ने मोटरबल पुलको लागि आवश्यक छ यसको लागि जनता जाग्न पर्छ भन्ने भनेर नै हामी सबैको सल्लाहबाट मेरो समर्थनबाट यो कार्यक्रम हामीले अगाडि हस् यहाँलाई धन्यवाद छ। आदरणीय दर्शकहरू हामी यति बेला सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 सेती लोकमार्ग केन्द्रीय आयोजना अन्तर्गत पर्ने सेती लोकमार्गमा छौँ। यो सेती लोकमार्गको हामीले तपाईँलाई केही छिन अगाडि दृश्य तपाईँलाई देखाइसकेका थियौँ दर्शकहरू। हामी यति बेला कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका बौनिया बजारमा यो ऱ्याली जाँदैछ दबाबपूर्ण सिर्जना गर्नको लागि थुप्रै स्थानीय बासिन्दाहरू आकर्षित भएर चाहिँ यो जाँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ भनिराख्नु भएको छ हाम्रो क्षेत्रमा पुल नहुँदा थुप्रै अभिभावक गुमाएका छौँ थुप्रै विद्यार्थी गुमाएका छौँ थुप्रै पढ्ने विद्यार्थीहरूलाई समस्या भएको छ भनेर चाहिँ उहाँहरूले हामीलाई बताउनु भएको छ। हामी चाहिँ यति बेला अनमोल अनलाइन टेलिभिजन र अन द स्पोर्ट न्युज च्यानलबाट एकैसाथ हामी यति बेला प्रसारणमा छौँ। थुप्रै दर्शकले हामीलाई यति बेला स्वदेश विदेशबाट हेरिराख्नु भएको छ र यो भन्नुपर्दा कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 एकदमै दुर्दशा क्षेत्र हो। यो क्षेत्रमा थुप्रै सांसद आए 4 सांसद पनि आइसकेका छन् ती सांसदले पुलकै मात्रै नारा लिएर अगाडि बढ्नुभएको यहाँका स्थानीय जनताहरूले हामीलाई बताउनु भएको छ। अबको नारा यसपछिको नारा पनि पुलकै हुने भएकोले अब केही महिनापछि चुनाव हुने भएकाले हामीले यो नारा चाल्न बाध्य भएका हौँ समेत बताइसक्नु भएको छ। यो क्षेत्र भनेको वरिपरि चारैतर्फ नदीले घेरेको छ यहाँका जनताले बताएअनुसार यहाँको हामीले केही छिन अगाडि मात्रै हामीले म्यापमा सर्च गरेका थियौँ यहाँको समस्या श्रीलङ्का जस्तै छ दर्शकहरू हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामीलाई थुप्रै दर्शकले हेरिरहनु भएको छ दर्शकहरू हामी तपाईँलाई दृश्य देखाइरहँदा थुप्रै यति बेला चाहिँ यो नारा पक्कै पनि जनताको नारा हो त्यो भएर चाहिँ स्थानीय जनताहरू यति बेला चाहिँ आकर्षित भएर नेताले काम नगर्दा हामी चाहिँ सडकमा आउन बाध्य भएका छौँ भनेर चाहिँ हामी यति बेला चाहिँ पुगेका छौँ दर्शकहरू। यो एकदमै स्थानीय जनप्रतिनिधिले पनि पक्कै राम्रो हो भन्नुभएको छ त्यसैले हामी यति बेला यहाँ पुगेका छौँ। पक्की पुल चाहियो चाहियो ठेक्का मोटा बन्द घर बन्द घर ठेक्का
आदरणीय दर्शकहरु हामी यति बेला चाहिँ यो सेती लोकमार्गमा पर्ने क्षेत्रमा छौँ। हामी यति बेला सुरक्षाकर्मीको अवस्था हेर्ने हो भने बिहानै मात्र सुरक्षाकर्मीमा जारी भइसकेको छ। यस विषयमा सुरक्षा अधिकारीहरूले चाहिँ पनि यस विषय कैलाली जिल्लाका हरेक घटनालाई चाहिँ उग्र रूपले हुने भएकाले यसमा चाहिँ सुरक्षाकर्मी पनि टाइट पारिएको चाहिँ कडा पारिएको चाहिँ उहाँले बताउनु भएको छ। तर पनि स्थानीय जनताहरू यति बेला चाहिँ आउनुभएको छ। दर्शकहरू हामी यति बेला तपाईँलाई देखाइरहेका छौँ, यो सेती लोकमार्ग हो। यहाँ चाहिँ अहिलेसम्म 12 वर्ष बितिसकेको छ। यो सेती लोकमार्गमा चाहिँ नामले सेती लोकमार्गको नामले खेती मात्रै भइरहेको यहाँका स्थानीयहरूले बताइरहेका छन्। अहिलेसम्म यहाँ चाहिँ काम बन्न सकेको छैन। त्यो मात्रै होइन, यहाँको पुलको समस्या ठुलो छ। यहाँको स्थानीय जनताहरूको हामी यो आवाजलाई तपाईँलाई देखाउन चाहन्छौँ। आदरणीय दर्शकहरू हामी यति बेला सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 छौँ। यति बेला हजारौँ युवाहरू र स्थानीय जनताहरू यति बेला चाहिँ सडकमा उत्रिएका छन्। हामीसँग एकजना बर्दगुरिया गाउँपालिकामा काम गर्ने चाहिँ कर्मचारी हुनुहुन्छ। के समस्या छ? उहाँ बाइकमा सधैँ यात्रा गर्नुहुन्छ, के छ समस्या तपाईँको? सम्पूर्ण सचेत नागरिकको साथमा हामी सबै उपस्थित भएका छौँ। यो कुनै पार्टी, कुनै सङ्गठन, कुनै कसैको चाहिँ नेतृत्वमा नभई स्वतन्त्र वडा नम्बर 3 सम्पूर्ण वासीहरू जो चाहिँ नजिकै एकदमै समस्यामा छन्, उनीहरूलाई रात दिन नदीले एकदमै अक्लान्त बनाएको अवस्थामा आफ्नो माग स्थानीय तह र नेसनल हाइवेसम्म पनि देखाउनको निम्ति सम्पूर्ण बडगुरिया 3 वासीहरू, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण करिब करिब 5,000 उपस्थितिमा चाहिँ हामी आज सडकमा गइरहेका छौँ। यो कसैको आह्वानमा, कसैको नभएर हामी स्वस्फूर्त रूपमा हामीले रात दिन हिँड्दा यो बाटो काट्दै गर्दा परेको समस्या कारण हामी एकदमै दुखित भएको कारणले आज हाम्रो यो बाध्यताका बस हामी आज यो बजारमा आउन बाध्य भएका छौँ। हजुर दर्शकहरू, उहाँले बताएअनुसार उहाँ हरेक दिन यही नदी भएर गाउँपालिकामा जानुहुन्छ र उहाँको समस्या बताइसक्नु भएको छ। थुप्रै दर्शकहरू यति बेला हजारौँ जनता सडकमा उत्रिएका छन्। आदरणीय दर्शकहरू, हामी यो सेती लोकमार्गमा भएका छौँ। 1.5 किलोमिटर चाहिँ बौनिया बजारदेखि 1.5 किलोमिटर, 2 किलोमिटर चाहिँ पक्की रोड भएको हामी यो देखाउन गइरहेका छौँ। यो सेती लोकमार्गको क्षेत्र हो। हामी तपाईँसँग कुराकानी गरिरहँदा हामी
यो माग चाहिँ जनताले उठाइरहेका छन्। कुनै पनि नेताले अहिलेसम्म काम नगर्दा हामी चाहिँ यो सेती लोकमार्गमा पर्ने कुइरा नदीमा पुल नहुँदा हजारौँ जनताले चाहिँ ज्यान गुमाइसक्दा चाहिँ हामीले यो भिडियो तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकहरू, यति बेला एकजना युवा स्थानीय युवा हुनुहुन्छ, यहाँको समस्या के छ बताइदिनुहोस् न। नदी तर्न एकदमै गाह्रो छ, जनता प्रत्येक दिन एक एकजनाहरू मरिरहेका छन्। प्रत्येक वर्गमा एक दुईजनाको लास जाने हुनाले यहाँ पक्की पुलको आवश्यकता छ। हामी विनम्र अनुरोध गर्दछौँ त्यो सरकारलाई, जो चाहिँ नालायक सरकार छ त्यसले चाहिँ हाम्रो वार्ड नम्बर 3 वासीका लागि कोइरा नदीमा पक्की पुलको निर्माण गरिदियोस्। यो नालायक सरकारलाई म यो के भन्न चाहन्छु भने हामीबाट उठाएको कर रकमहरू उठाएर यो नदीमा चाहिँ पुल व्यवस्थापन गरिदियोस्। अहिलेलाई यति नै। आदरणीय दर्शकहरू, एकजना युवासँग हामीले उहाँको विचार लगिसकेपछि थुप्रै यति बेला सडकमा जनताहरू हेर्नु दर्शकहरू, यति बेला थुप्रै स्थानीय बासिन्दाहरू सडकमा उत्रिएका छन्। महेन्द्र राजमार्ग अवरुद्ध गर्छौँ, हामीलाई जबसम्म पुल हुँदैन त्यहाँसम्म हाम्रो जारी कदम रहनेछ भनेर चाहिँ गाउँ गाउँबाट घर घरबाट आउनुभएको छ। यो समस्या कसैको नभई यो एउटा वडा नम्बर 3 को वासीको हो। 4-4 जना सांसद बदलिसक्दा पनि अहिलेसम्म पनि काम हुन नसक्दा स्थानीयहरूलाई ठुलो समस्या हुन थालेको छ। दर्शकहरू, हामीले तपाईँलाई देखाइरहेका छौँ, थुप्रै दर्शकले हामीलाई यति बेला अन द स्पोर्ट न्युज र अनुमोल अनलाइन टेलिभिजनबाट एकैसाथ तपाईँले हेरिरहनु भएको छ। यो COVID-19 को समयमा पनि स्थानीय जनताहरू यसरी आकर्षित भएर चाहिँ यहाँ पुगेका छौँ। आदरणीय दर्शकहरू, हामीले देखाइरहेका छौँ नेताको आश्वासन धेरै भए तर काम हुन सकेन भनेर यति बेला स्थानीय जनताहरू थुप्रै आइसक्नु भएको छ। सुरक्षाकर्मीको अवस्था पनि एकदमै राम्रो देखिएको छ दर्शकहरू। त्यो भएर चाहिँ हामी स्थानीय जनताहरूलाई चाहिँ यो झगडपुर भएर हाइवेमा चाहिँ टच हुँदैछ। आदरणीय दर्शकहरू,
आदरणीय दर्शक एकजना न्यू प्राथमिक विद्यालय का शिक्षक हो नवराज चमत्ता वहाँसंग हमी यहाँ को विषय में कुराका यहाँ को समस्या बने के सर जस्तु अनता सड़क में उतरिया बताइ न नंबर तीन को बर्दो गोरिया गाँव पालिक वार्ड नंबर लानी जनता को पुल को समस्या सबभा ठूल समस्या बने पुल को नहीं हजार जिससे आज विगत पांच वर्षदी हमने 2074 चुनाव जीती सके आई सके जनप्रतिनिधि पटक पटक हमने भागनी कई कुछ को सुना नंड में आज संपूर्ण जनता वार्ड नंबर तीन का जनतावासी संपूर्ण वार्ड नंबर तीन का पीड़ित वासी जनता आज इस पक्की पुल मांग को लगी आज हम एटा रैली शांतिपूर्ण रैली निकलते संपूर्ण जनता धन्यवाद मीडियाकर्मी धन्यवाद दिदै म बिदा हुन्छ धन्यवाद आदरणीय दर्शक हाम्रो वहाँ जे बताइ सक्नु भएको छ स्थानीय शिक्षक हुनुहुन्थ्यो र हामी चाहिँ यहाँ स्थानीय शिक्षक देखि स्थानीय बालबालिका देखि स्थानीय सम्पूर्ण अभिभावकहरु यहाँ देख्न पाइन्छ थुप्रै यति बेला यो पछाडिको लाइन हेर्नुहुन्छ भने थुप्रै जनताहरू देखिराख्नु भइरहेको छ हजारौँको संख्यामा यहाँ चाहिँ हामी देख्न पाइरहेका छौँ यहाँको समस्या भनेको एकदमै पुलको देखिएको छ एकजना स्थानीय हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्छौँ यहाँको समस्या के छ तपाईँ बताइदिनुहोस् यहाँको स्थानीय हुनुहुन्छ यहाँको समस्या भनेको हेर्नुहोस् हामीलाई यो कर्मचारीहरू यहाँ छन् नि यहाँबाट उहाँ जान पाउँदैनन् अनि हामीलाई कागजपत्रहरू बनाउनु त थुप्रै कारण हुन्छ अनि बच्चाहरू पनि हाम्रो स्कुल जान पर्दैन उनलाई नदीले गर्दाखेरि हाम्रो धेरै समस्या छ त्यस कारणले हामीलाई पुलको अलि आवश्यक छ माग छ हेर्ने हाम्रो त्यहीको लागि हाम्रो माग पुरा भएन भने के गर्नुहुन्छ तपाईँहरू माग पुरा भएन भने अब केही न केही दोस्रो बाटो अपनाउनलाई नि केही सरकारलाई हामी पुर्याउने काम तताउनेसम्म काम गर्ने होला हजुर आदरणीय दर्शकहरू स्थानीय जनताहरूले भनेअनुसार थुप्रै यति बेला चाहिँ स्थानीय जनताहरू हुनुहुन्छ हामी अझै नारा जुलुस प्रत्येक दिन प्रत्येक हप्तामा हामी नारा जुलुस गर्दै हिँड्नेछौँ हजुर हजुर अरू के गर्न सक्छौँ सरकारसँग हामी हजुर हाम्रो गर्ने माग यही नै हो हजुर सरकारसँग हाम्रो भन्नु पर्यो जुन हामीले दर्शकहरू यहाँ चाहिँ एकजना महिला हुनुहुन्छ यहाँको समस्या भनेको के छ दिदी बताइदिनुहोस् न समस्या भनेको पहिलो कुरो त हामी कुनै बिमारी हुँदा भयो शक्ति चौकीसम्म त हामीहरू पुग्न सक्दैनौँ गत वर्षको कुरा थियो एउटा सुत्केरी महिलाले हामी नदी तराउन नसक्दा हाम्रो सुत्केरी महिलाको ज्यान जाने अवस्था हुँदाखेरि पाँच छजना पुरुषहरू लागेर भल आएको समयमा नदी तराएर एउटा शिक्षकहरूले राम्रो आएर पढाउन पाउने एउटा विद्यार्थी स्वास्थ्य सुस्थासम्म हामी पुग्न सक्दैनौँ पहिलो कुरा हाम्रो हजुर आदरणीय दर्शकहरू उहाँले बताए अनुसार एउटा महिला सुत्केरी हुँदा पनि त्यो नदीले रोक्ने गर्छ एउटा विद्यार्थी पढ्दाखेरि त्यो नदीले रोक्ने गर्छ बताइसक्नु भएको छ यति बेला थुप्रै महिला दिदीबहिनीहरू थुप्रै आउनु भएको छ हामी उहाँसँग कुराकानी गरिरहेका छौँ दर्शकहरू यहाँको समस्या के छ बताइदिनुहोस् तपाईँ उहाँले आफ्नो भनाइ बताइसक्नु भएको छ त्यो भएर स्थानीय जनताहरू यति बेला आकर्षित भएका छन् एकजना विद्यार्थी मरेका छन् नदी पारी वारिपारी गर्नको लागि यहाँ पुल भएको छैन मान्छेले धेरै दुःख पनि पाएका छन् केही दुःख नपाउन् जनताले केही सुख पाउन् भनेर हामीले यस नारा लगाएको छौँ आज आशा छ हजुरहरूले हाम्रो माग पुरा गर्नुहुन्छ आदरणीय दर्शकहरू हामीले युवा विद्यार्थी सम्पूर्णसँग कुराकानी गरेका छौँ यहाँ एकजना युवा हुनुहुन्छ उहाँसँग हामी सोध्छौँ के छ यहाँको समस्या अहिले सम्पूर्ण विद्यार्थी युवा सबै सडकमा आएका छन् नेता पनि आउनुभएको छ तपाईँले के समस्या छैन भन्नुहोस् न हाम्रो समस्या भनेको विद्यार्थीको एउटा समस्या छ स्टुडेन्टहरूको अर्को समस्या छ अनिदेखि लिएर टिचरहरूको छुट्टै समस्या छ भनेपछि हामी साधारण गाउँलेहरूको साधारण जनताको छुट्टै समस्याको आवश्यकता भइरहेको छ यहाँ त्यो सबैभन्दा ठुलो आवश्यकता भनेको यहाँको पुलको आवश्यकता छ किनभने एउटा सामान्य समस्याको लागि पनि बजार जानको लागि केही सामानहरू खरिद गर्नको लागि हामीले
नदी वार पार गरेर जानु पर्ने हुन्छ, त्यसमा पनि पुलको समस्या भएको हुनाले वार पार गर्न धेरै गाह्रो भइरहेको छ। अनि फेरि यहाँको नदीहरू बढ्दै गइरहेको छ, साधारण जनताहरूको मागहरू पनि पुरा भइरहेको छैन। फेरि जनताहरूले चाहे बमोजिम अरू यहाँ उपलब्धिहरू पनि केही भएको जस्तो देखिँदैन। यसमा पनि हामीले आदरणीय दर्शकहरू उहाँले के भन्नुहुन्छ, आदरणीय दर्शकहरू उहाँले चाहिँ बताइसक्नु भएको छ चुनाव आउँदैछ अब चाहिँ हामी हेरौँला भनेर चाहिँ जनताले यति बेला सडकबाट भनिरहेका छन् दर्शकहरू। यति बेला चाहिँ सडक सरकारलाई चुनौतीपूर्ण देखिएको छ, अहिलेको सरकार होस् जुनसुकै सरकार भए पनि उहाँलाई चाहिँ ठुलो समस्या देखिएको छ। यति बेला थुप्रै अब केही छिनमा चाहिँ राजमार्गमा पुग्दैछ यो आदरणीय दर्शकहरू, एकजना युवा हुनुहुन्छ, उहाँसँग हामी सोध्छौँ यहाँको समस्या के हो, तपाईँ बताइदिनुहोस् न। स्थानीय युवा पनि हुन्छ, यसको समस्या भनेको जस्तै कि यो हाम्रो सेतीलोक मार्गमा धेरै वर्षदेखि सेतीलोक मार्गको कुरा भइरहेको छ होइन, तर यो सेतीलोक मार्ग मात्रै एउटा चाहिँ लोकमार्गमा मात्र सीमित भएर देखिएको हुँदा, अझ हाम्रो पिँढा नदीमा एउटा पुलको अभाव भएको हुँदा, पक्की पुल नहुँदा त्यहाँका बासिन्दाहरूलाई समस्या भएको हुँदा, त्यहाँका विद्यार्थीलाई समस्या भएको हुँदा, त्यहाँका कर्मचारीलाई समस्या भएको हुँदा, त्यहाँका आम जनतालाई समस्या भएको हुँदा, आज पुल हजारौँ दिन हजारौँ महिना बित्दा समेत आजसम्म पुल निर्माण नहुँदा पनि गर्दाखेरि आज हामीले यस वर्षको गाउँपालिका वडा नम्बर 3 पक्की पुल निर्माण गर्नुपर्छ भनेर आज हामीले हाम्रो बर्दुगुडिया गाउँपालिका वडा नम्बर 3 सम्पूर्ण युवा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू महिला बुद्धिजीवी कर्मचारी शिक्षक सम्पूर्णले आज विराट किसिमको र्याली यस पक्की पुल निर्माण गर्नको लागि दबाब दिनको लागि एउटा र्याली हामीले ल्याएको छौँ। त्यो र्यालीमा सम्पूर्ण देश विदेश रहनुभएका यो अहिले रहनुभएका सम्पूर्ण आम जनसमुदायहरू आमा बुवा दाजुभाइका जनलाई यसमा सपोर्ट गरिदिनु होला। तपाईँहरूको पावर तोक्नुमा जहाँसम्म तपाईँको पहुँच हुन्छ त्यहाँसम्म तपाईँहरूको आवाज पुर्याइदिनु होला, यहाँको जनताको यहाँको बासिन्दाको समस्या बताइदिनु होला भन्न चाहन्छु। धन्यवाद आदरणीय दर्शकहरू, अब केही छिनमा पूर्व पश्चिम महेन्द्र राजगढमा पुग्दैछौँ, त्यहाँ चाहिँ एकदमै चुनौतीपूर्ण पनि छ आन्दोलन, शान्तिपूर्ण आन्दोलन छ तर पनि चुनौतीपूर्ण छ। हाइवेमा गाडीहरू तमाम चलिरहेका छन्, त्यो क्षेत्रमा यति ठुलो हजारौँको मार्चमा चाहिँ एउटा जनताहरू सडकमा आइसकेपछि के हुन्छ भनेर चाहिँ यति बेला चाहिँ दर्शकलाई कुल्चाउता जाग्न सक्छ। दर्शकहरू, हामी यो तपाईँलाई हजारौँ जनताहरू चाहिँ हामीले देखाइरहेका छौँ। यो हामी कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 कुइरा नदीमा पुल निर्माण नहुँदा यति बेला एक बालक सहित 4 ज्यान गुमाइसकेका छन्। हिजो भर्खर मात्रै एकजना महिलालाई सर्पले टोक्दा उपचार नपाएर उहाँलाई समस्या भएको थियो, त्यहाँभन्दा अघिल्लो दिन पनि एकजनाको चाहिँ मृत्यु भइसकेको छ यही नदीको कारणले। त्यसैले ठेक्कापट्टा र नदी तटबन्धन को समस्या धेरै देखिएको छ, यसमा हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकहरू, हामी यति बेला सबै बालबालिका युवाहरू विद्यार्थीहरू आउनुभएको छ, यहाँ चाहिँ धेरै नेताले कराए बोले अहिलेसम्म पनि हुन सक्दैन बताउनु भएको छ।
आदरणीय दर्शकहरु यहाँ चाहिँ नेपाल प्रवासी युवा संगठनका अध्यक्ष नेपाल अध्यक्ष हुनुहुन्छ। नमस्ते। आज हाम्रो सम्पूर्ण वडा नम्बर 3 को समग्र एउटा अभियान ल्याएका छौ जुन पुलको अभावले गर्दा विभिन्न किसिमका समस्याहरू निम्तेका छन्। अकालमा कतिपयले ज्यान गुमाउनु परेछ भने कतिपयका गाडी मोटर बोकेर बगेको कारणले गर्दा विभिन्न किसिमका समस्याहरू निम्तेको कारणले गर्दा आजसम्म त्यो पुल बन्छ कि भन्ने आशाको केन्द्रबिन्दुमा बसेका थियौँ, तर त्यो आशा आज निराशामा बदलिएको कारणले गर्दा पुनः आज जनताहरू एउटा र्याली लिएर आफ्नो मागलाई आफ्नो कर्तव्यलाई सुनिश्चित गर्नका निम्ति हामी लागेका छौँ। पक्कै पनि हाम्रो यस भिडियोलाई हेरेर हेरिदिने सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि आफ्नो गाउँमा भएका विकासका कामहरूमा अग्रसर पक्कै पनि समस्याको समाधान हुन्छ भन्न चाहन्छु। आदरणीय दर्शकहरू, उहाँ एउटा युवा हुनुहुन्छ, एउटा विद्यार्थी पनि हुनुहुन्छ, उहाँले आफ्नो समस्या बताइसक्नु भएको छ। आदरणीय दर्शकहरू, यो विद्यार्थीको फोटो पनि हालिएको छ। हामीलाई कहिलेसम्म जोखिमपूर्ण यात्रा गर्ने भनेर चाहिँ भनिसक्नु भएको छ। विद्यार्थीहरूको फोटो समेत राखिएको छ यहाँ। सरकार हामीलाई कहिले पुल हुन्छ, हामी कहिलेसम्म अन्धकारमा बस्ने भन्नुभएको छ। त्यसैले हामी स्थानीय जनताहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शकहरू, जगदम्ब माध्यमिक विद्यालयका प्राचार्य नेत्र खड्काजी पनि हुनुहुन्छ, यहाँको समस्याको बारेमा बताइदिनुहोस् न, के छ यहाँको समस्या? यहाँको समस्या नदीले गर्दा समस्या भइरहेको छ। महिलाहरू पनि पीडितमा छन्, त्यहाँका बिरामीहरूको लागि समस्या छ। त्यसैले त्यो त्यस ठाउँमा यो मोटर पुलको अति आवश्यक छ। यो समयमै सरकारले यसलाई सम्बोधन गरोस् र त्यहाँ तुरुन्तै पुलको शिलान्यास गरियोस्। त्यहाँका जनतालाई जति दुःख छ, त्यो दुःख त्यो पीडालाई मध्यनजर गरिखेर सम्बन्धित निकायको ध्यान जाओस् भन्ने मैले आशा लिएको छु। आदरणीय दर्शकहरू, हामीले कुरा गरिसकेका छौँ। आदरणीय दर्शकहरू, हामी पूर्व पश्चिम राजमार्ग मा पुगिसकेका छौँ। बौनिया बजारबाट 1 किलोमिटर दूरीमा छौँ हामी चाहिँ। यो पूर्व पश्चिम राजमार्ग हो, यति बेला चाहिँ गाडीहरू चलिरहेका छैनन्। हामी यो दृश्य पनि देखाउन चाहन्छौँ। थुप्रै यति बेला हजारौँको सङ्ख्यामा चाहिँ स्थानीयहरू चाहिँ यहाँ पुग्नुभएको छ। आदरणीय दर्शकहरू, यो पूर्व पश्चिम राजमार्ग हो। यो राजमार्गमा अहिले चाहिँ 3 किलोमिटर हिँडेर चाहिँ स्थानीय जनताहरू पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमा चाहिँ पुगिरहेका छन्। स्थानीय जनताहरू यति बेला सडक तताउन पुगेका छन्। दर्शकहरू, यो समस्या नभएर चाहिँ स्थानीय जनताहरू नपुगेका होलान् भन्ने होइन, यहाँ चाहिँ स्थानीय जनताहरू चाहिँ पुगिसकेका छन्। शान्तिपूर्ण र्याली यति बेला चाहिँ निकालिरहेका छन् स्थानीयहरूले। आदरणीय दर्शकहरू, यहाँ एकजना स्थानीय हुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँको समस्याको बारेमा बताइदिनुहोस् न, के छ समस्या यहाँको 3 नम्बरको जनतालाई बताइदिनुहोस् न। हामी 3 नम्बरको जनतालाई बाढी आयो भने, बौनियामा हामी आयौँ भने
मुलेकालातिर पानी बस्यो पहाडतिर पानी बस्यो भने पनि हामीलाई चिन्ता हुन्छ, हामी आफ्नो घर पुग्छौँ आफ्नो गन्तव्यमा पुग्छौँ कि नै। अहिले पानी आएको छैन, बाढी आएको छैन, बाढी नआएर पनि त्यो नदीको हिलो लिएर न रेक्सा यता आउँछ, बाउनी आउँदा कोही बिरामी छ भने रेक्सा पनि ओह्रन आउने अवस्था भइसकेको छ। कतिपय सुत्केरीहरू त घरमै चिन् आफ्नो पीडाहरू ऊ गरेर आफ्नै पीडालाई उत्पादन भएर पनि धेरै धेरै दुःख पाइरहेका छन्। हिजो साँझको घटना हो, बुटकोमा एउटाले साँपले काट्यो, त्यो वृद्ध आमालाई बाढीले गर्दा डेढ घन्टासम्म रोक्नुपर्ने अवस्था आइरहेको छ। अहिले धेरै माननीयहरू फेरिहाले, अहिलेसम्म पुलको व्यवस्था पनि भएको छैन। आज हामी पुरा तिनवटा वडावासी शान्ति रेली निकालिरहेका छौँ। यो शान्ति रेलीले भएन भनेपछि हामी सङ्घर्ष गर्न पनि तयार छौँ, यो रोड बन्द गर्न पनि तयार छौँ भन्ने गर्छ। हामीले धेरै पीडा पाएको छौँ, हामीलाई जसरी पनि हाम्रो माग पुरा हुनु पऱ्यो भन्दै मैले दुई कुरा यहाँ आफ्नो शब्द यहाँ किन्यौँ। आदरणीय दर्शकहरू, हामी अन द स्पोर्ट न्युज च्यानल र अनुमोल अनलाइन टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ। दर्शकहरू, यति बेला चाहिँ पूर्व पश्चिम राजमार्गमा छौँ। दर्शकहरू, हामी तपाईँलाई देखाउन गइरहेका छौँ पूर्व पश्चिम राजमार्ग। यो पूर्व पश्चिम राजमार्गमा हो, यो यति बेला चाहिँ एकदमै शान्तिपूर्ण र्याली भइरहेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ। हामी अन द स्पोर्ट न्युज र अनुमोलो अनलाइन टेलिभिजन बाट एकैसाथ प्रसारण भइरहेका छौँ। दर्शकहरू, थुप्रै दर्शकले हामीलाई यति बेला स्वदेश विदेशबाट हेरिराख्नु भएको छ। तपाईँले हामीलाई यसरी थुप्रै जनताहरू यति बेला हेर्नुहोस्, हजारौँको संख्यामा चाहिँ स्थानीयहरू महेन्द्र राजमार्गमा शान्तिपूर्ण आन्दोलनको लागि सडकमा पुग्नु भएको छ। हामी तपाईँलाई यो भिडियो देखाइरहेका छौँ, थुप्रै दर्शकले हेरिरहनु भएको छ हामीलाई, र हामी अन द स्पोर्ट न्युज र अनमोल अनलाइन टेलिभिजनबाट पुगिरहेका छौँ। यो समस्या भनेको यी जनताका समस्या भनेको पुलको हो, पुल नहुँदा थुप्रै जनताहरू यति बेला समस्या भइरहेको छ। यति बेला शान्तिपूर्ण र्याली निकालिरहेका छन् स्थानीय जनताहरूले, हजारौँ हजार जनतामा यति बेला चाहिँ सडकमा उत्रिएका छन्। र हामी यो तपाईँलाई बताइरहेका छौँ, बर्दागुरिया गाउँपालिका वडा नम्बर 3 भनेको यस्तो क्षेत्र हो जहाँ दलितको मात्रै बढी बस्ती भएको क्षेत्र पनि हो भन्न चाहन्छु। त्यहाँको स्थानीय जनताहरूले बताए अनुसार त्यहाँको वडा अध्यक्षले पनि कुनै पनि पहल कदम नचालेको, केन्द्र झपट रावलले पनि कुनै पनि पहल नचालेको चाहिँ स्थानीय जनताहरूले हामीलाई केही दिन अगाडि चाहिँ यो भिडियोमा बताउनु भएको छ। र हामी प्रदेश सरकारले पनि कुनै पनि पहल नचालेको, हरेक भाषणमा चाहिँ मिठा मिठा बोल्ने, चुनावको समयमा चाहिँ नारा लगाउने, चार चारवटा सांसद बदलिए तर अहिलेसम्म बदलिएन भनेर चाहिँ स्थानीय जनताहरूले हामीलाई बताइसक्नु भएको छ। थुप्रै जनताहरू हामी यति बेला चाहिँ देखाइरहेका छौँ, यो पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गमा छौँ हामी चाहिँ। यति बेला चाहिँ सुरक्षाकर्मीहरूले पनि यति बेला चाहिँ आइसक्नु भएको छ थुप्रै। आदरणीय दर्शकहरू, यति बेला एकजना सैनिक स्टार युवा क्लबका सचिव हुनुहुन्छ, उहाँलाई यहाँको समस्याको बारेमा अहिले महेन्द्र राजमार्गमा स्थानीय जनताहरू आएका छन् तपाईँ बताइदिनुहोस् न। युवा हुनुहुन्छ, त्यहाँको विद्यार्थी पनि हुनुहुन्छ, तपाईँ पढ्नुको लागि बाहिर पनि आइराख्नु भएको छ, सुक्खर कलेजमा पढ्नुहुन्छ, र यहाँको समस्या बताइदिनुहोस् तपाईँको समस्या। हामी महेन्द्र राजमार्गदेखि हाम्रो एउटा नम्बर 3 अस्तित्व छ, जसमा एउटा सिङ्गापुरको टापु चारैतिरबाट नदीले घेरेको, यहाँ हरेक समस्याहरूका लागि सानो सुनदेखि लिएर
सुन सामान खरीद गर्न निम्ति बजारमा आउनु पर्ने अवस्था छ, जहाँ कि बर्खा हिउँको समयमा बाढीले गर्दा मानिसहरू आउन सक्ने अवस्था छ। झन्डै अस्तिकै कुरा गर्ने हो भने हामीहरू धेरै बिजारी साथीहरू चाहिँ छाती घाँटीभन्दा माथिको पानीमा चाहिँ तैरिएर हामीहरू चाहिँ एउटा इक्जाम दिन आफ्नो भविष्यको सूचित गराउन निम्ति अगाडि बढेका छौँ। त्यसको हिसाबमा भन्यो भने कतिपय मानिसहरूले धेरै मानिसहरू चाहिँ बगेको अवस्था, कतिपयका गाडीहरू पनि त्यहीँ बगेको अवस्था रहेको हुँदा यहाँको स्थानीय निकाय प्रदेश र सरकार अहिलेसम्म त्यो चिजहरू पुरा पुलहरू निर्माण गर्न सकेको हामी धन्यै भन्ने हो भने 2064 सालको संविधान सभा निर्वाचन भाग एक र त्यसपछि संविधान सभा निर्वाचन 2070 हो दोस्रो र 2074 स्थानीय प्रदेश र केन्द्रीय सरकारको हेर्ने हो भने अहिलेसम्म त्यो ठाउँको पुलको लागि कुनै पनि किसिमको बजेट नआएको हुँदा हामी अहिले वडा नम्बर 3 का सम्पूर्ण युवाहरूको नेतृत्वमा जनसमुदायहरू अहिले राजभागमा नारामाझी गरिरहेका छौँ, माग गरिरहेका छौँ। यो हामीले पाउनुपर्ने एउटा अधिकार हो, अधिकार प्राप्ति भएको कारणले गर्दा अधिकारको खोजी र सुनिश्चित निम्ति आज हामी लागिरहेका छौँ। आदरणीय दर्शकहरू, हामीले युवा विद्यार्थी शिक्षक जनप्रतिनिधि यहाँका सम्पूर्णसँग हामीले कुराकानी गरिसकेका छौँ। यो बजार भनेको बौनिया बजार हो, यहाँ चाहिँ हामी सडक तताउनुको लागि पूर्व पश्चिम महेन्द्र राजमार्ग तताउनुको लागि यति बेला स्थानीय जनताहरू चाहिँ पुगेका छन्। तपाईँले हामीले देखाइरहेका छौँ त्यो पछाडिको जुन दश तपाईँले भिडियो देखिराख्नु भएको छ, थुप्रै स्थानीयहरू चाहिँ यति बेला चाहिँ आइसक्नु भएको छ। हामी अन द स्पोर्ट न्युज च्यानल र अनमोल अनलाइन टेलिभिजनबाट एकैसाथ प्रसारण भएका छौँ। हामी थुप्रै दर्शकले हामीलाई चाहिँ यति बेला हेरिरहनु भएको छ। सुरक्षाकर्मीको अवस्था भन्ने हो भने यहाँ एकदमै तैनात पारिएको छ सुरक्षाकर्मीको अवस्था। त्यसैले थुप्रै दर्शकहरू यति बेला चाहिँ हामीलाई हेरिराख्नु भएको छ। यो पछाडि थुप्रै जनताहरू सडकमा उत्रिएका छन्। यति बेला पुल नहुँदा थुप्रै जनताहरूलाई चाहिँ समस्या भएको छ। यो कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 समस्या लिएर सुदूरपश्चिम प्रदेशको बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 जनताहरू सबै यति बेला पूर्व पश्चिम महेन्द्र राजमार्गमा उत्रिएका छन्। हामीले तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। यो चाहिँ बौनिया बजार हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शकहरू। आदरणीय दर्शकहरू, हामी यति बेला बौनिया बजारमा पुगेका छौँ। अन द स्पोर्ट न्युज र अनमोल अनलाइन टेलिभिजनबाट हामी एकैसाथ प्रसारण भइरहेका छौँ। यति बेला चाहिँ बौनिया बजारको यो चोकमा चाहिँ पुगेका छौँ। थुप्रै जनताहरू यति बेला चाहिँ हजारौँ जनताहरू यति बेला चाहिँ आइसक्नु भएको छ। थुप्रैले हामीलाई यति बेला लाइभमा हेरिराख्नु भएको छ। आदरणीय
दर्शकहरु हामी अन द स्पोर्ट न्यूज च्यानल र अनुमोल अनलाइन टेलिभिजनबाट एकैसाथ हजारौं जनताले हामीलाई हेरिरहनु भएको छ र यतिबेला हामी अन द स्पोर्ट न्यूज च्यानल र यतिबेला सडकमै जनताहरु बसेका छन् दर्शकहरु हामी तपाईलाई देखाइरहेका छौं यो नारा हेर्नुस् तपाईलाई हजारौं जनताले नेताले आश्वासन दिए बहानामा अटेर गरे अहिलेसम्म जनताको काम पुरा भएन भनेर चाहिँ भरिसक्नु भएको छ हेर्नुस् यो विद्यार्थी आदरणीय दर्शकहरु हामी चाहिँ
बौनिया बजार में पुगेका छौं। अन द स्पोर्ट न्यूज च्यानल र अनमोल अनलाइन टेलिभिजन बाट हामी पुगिसकेका छौं र यहाँको अहिले चाहिँ 10 मिनट को यो बसेर चाहिँ उहाँहरुले चाहिँ एउटा शान्तिपूर्ण र्याली गरिराख्नु भएको छ। प्रशासनले पनि राम्रोसँग चाहिँ उहाँलाई गर्नुस् भने चाहिँ उहाँले चाहिँ एउटा उहाँले चाहिँ सुरक्षा दिइराख्नु भएको छ। उहाँले चाहिँ शान्तिपूर्ण यो आन्दोलन हो भनेर चाहिँ सम्पूर्ण ओडावासीहरूले बताइरहनु भएको छ। दर्शकहरु हामी यति बेला तपाईँलाई देखाइरहेका छौँ यो बौनिया बजारको दृश्य र यहाँ थुप्रै जनताहरू यति बेला चाहिँ आइसक्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ थुप्रै दर्शकले थुप्रै। आदरणीय दर्शकहरु हामी चाहिँ त्यति बेला आदरणीय दर्शकहरू एक स्थानीय हुनुहुन्छ उहाँसँग सोध्छौँ। स्थानीय मिलन ओली हुनुहुन्छ, उहाँ युवा पनि हुनुहुन्छ, उहाँसँग सोध्छौँ यहाँको समस्या के हो बताइदिनुहोस्। जनताहरू आज सडकमा आएका छन्, यहाँको समस्या वर्षनीदेखि हाम्रो माग रहेको अहिलेसम्म बौनिया आउने तर्फ पूर्वमुखी बन्न सकेको छैन। सो पुल मागका लागि हामीले आज सबै नम्बर तिनवासी आम जनताहरू यस मागका लागि आज हामीले हाइवेमै आउनु परेको छ। यो हाम्रो दुःखद कुरा हो। वर्षदेखि नै हामी बर्खा मास लागेपछि त्यसबाट समस्याबाट निकै ग्रसित हुन्छौँ। नदीले गर्दाखेरि धेरै बालबालिकाहरूदेखि वृद्धहरूदेखि लिएर विद्यार्थीहरू शिक्षक कर्मचारीहरूदेखि लिएर सबै सेवा गराइहरू निकै नै यसको पुल नहुँदादेखि नै शासित हुनु परेको छ। यसका निमित्त हामीले सम्बन्धित निकायहरूमा चाहिँ यो ध्यानाकर्षण पुगोस् र छिटोभन्दा छिटो हाम्रो पुल निर्माण होस् भन्नका निमित्त हामीले चाहिँ दबाबमूलक कार्यक्रम सूचना गरेका छौँ। पक्कै पनि यो हाम्रो दबाबमूलक कार्यक्रमले एउटा सम्बन्धित स्थानहरूमा यो आवाज पुग्नेछ र कार्यान्वयन अथवा यो आवाजलाई सुनवाई हुनेछ भन्ने किसिमको हामी कुरा गर्छौँ। अब यो माग पुरा भएन भने तपाईँ स्थानीय जनताहरू के गर्छन् तपाईँको विचारमा? यो माग पुरा भएन भने हामी निरन्तर रूपमा लाग्छौँ। वास्तवमै जनताहरू धेरै आक्रोशित भएका छन्। यतिका ताका चाहिँ सङ्घीयता आइसकेपछि र सरकार तिन तहको सरकार बनिसकेपछि पनि अहिलेसम्म पुल नहुँदाखेरिमा यहाँ चाहिँ जनताहरू शक्ति भोजन गरेको छ। फेरि पनि पुल नबन्दाखेरिमा अब नजिकै आइरहेको जो निर्वाचन छ त्यो निर्वाचनमा तिन नम्बरवासीहरूले चाहिँ हामीले नो भोट अभियान सञ्चालन गर्ने कुराहरू छ। यसरी हामी अब आजको यो पहिलो हामी एउटा दबाबमूलक कार्यक्रममा आएका छौँ, यो पहिलो हो। यदि हाम्रो माग पुरा भएन भने यसरी क्रमश रूपमा हाम्रो आन्दोलन जारी भएर जान्छ। तपाईँहरू रोकिनुहुन्न? रोकिँदैन हामी। आदरणीय दर्शकहरू उहाँले बताएअनुसार उहाँ स्थानीय युवा हुनुहुन्छ र हामी अन द स्पोर्ट न्युज च्यानल र अनमोल अनलाइन टेलिभिजनबाट एकैसाथ प्रसारण भइरहेका छौँ। थुप्रै दर्शकहरू यति बेला हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ र हामी यो पूर्व पश्चिम राजमार्गमा पुगेका छौँ। यति बेला हामी चाहिँ यति बेला अनमोल अनलाइन टेलिभिजन र अन द स्पोर्ट न्युज च्यानलबाट एकैसाथ प्रसारण भइरहेका छौँ। दर्शकहरू यति बेला चाहिँ पूर्व पश्चिम राजमार्ग महेन्द्रनगर महेन्द्र राजमार्गमा चाहिँ हामी पुगेका छौँ र गाडीहरू फाटाफुट यति बेला चाहिँ चलिरहेका छन्, हामी तपाईँलाई देखाइरहेका छौँ। Come on!
आदरणीय दर्शकहरू गाडीलाई कुनै पनि रोक्छे गरिएको छैन। दर्शकहरू यति बेला चाहिँ शान्तिपूर्ण आन्दोलन गरिएको छ, उहाँले बताए अनुसार शान्तिपूर्ण छ, यसपछि चाहिँ चरणबद्ध रूपमा आन्दोलन गर्ने उहाँले बताउनु भएको छ। अन द स्पोर्ट न्युज च्यानल र अनुमोल अनलाइन टेलिभिजनबाट एकैसाथ छ बर्दगुरिया गाउँ कार्यपालिका सदस्य वडा नम्बर 3 वडा सदस्य कोखिला खत्रीजी हुनुहुन्छ। जनता किन सडकमा आए यस विषयमा हामी सोध्दैछौँ, बताइदिनुहोस् न जनता किन सडकमा आए? यो हामीलाई तिनमारमा एकदमै पुलको आवश्यक परेको र पुलले गर्दा हामीलाई यता आउन औषधि अनि सुत्केरीहरू ल्याउन भएकोले पुल आजसम्म नबनेको भएर अन्त एकदमै सडकमा उत्रिनु भएको छ। एकदमै राम्रो जायज कुरा छ, यो कुराको छिटैभन्दा छिटै तपाईँ कार्यपालिका सदस्यमा हुनुहुन्छ, यो माग चाहिँ तपाईँले गर्नुपर्ने थियो, जुन जनप्रतिनिधिलाई चाहिँ पाउनुपर्ने दुःख स्थानीय जनताहरूले पाएका छन्। हामीले हरेक पटक हामी डेलिगेसन पनि गएका छौँ, धनगढी पनि गएका छौँ, काठमाडौँ पनि गएका छौँ, बारम्बार परिसक्यो भनेर टेन्डर खोलिसक्यो भनेर आजसम्म यो पुल नपरेको, तर हामीले आजसम्म धाउँदा पनि परे मात्र अहिलेसम्म सकेको छैन, जुन अहिले जनताबाटै माग सुनाइ गर्ने पक्ष भनेको तपाईँहरू हो, कसले सुनाइ गर्ने? अब हामीले अगाडि पुऱ्याउँछ यो कुरालाई, अझै पनि यस्तो यस्तो छ भनेर, र उहाँहरूले प्रत्यक्ष पनि हेर्न सक्नुहुन्छ मिडिया मार्फत, हजुर, र उहाँहरूलाई अझ लाग्न सक्छ अनि त्यसपछि पार्न सक्नुहुन्छ जस्तो लाग्छ। यो हजारौँ जनताहरूले यति बेला चाहिँ सडकमा उत्रिए, तपाईँहरूलाई यसलाई रोक्छौँ हामी चाहिँ यो मुद्दालाई चाहिँ अगाडि लिएर जान्छौँ यो विषयलाई भन्न सक्नु भएन? नै हामीले भनेको हो, त्यो चाहिँ हामीले पटक पटक भन्दा पनि सुनाइ नभएको कारणले गर्दा जनताहरूबाट यो आवाज आयो भने चाँडो हुन्छ कि भन्ने आशाले यो जुन जायज छ जनताहरूको माग, यहाँ पनि उत्रिँदा अझ छिटो हुन्छ जस्तो मलाई लाग्छ। हामीले गइरहेको तर सुनाइ त हुन्छ, आयो त भन्छ तर पनि आउन सकेको छैन। तपाईँहरूले बोल्नुभयो तर कार्यान्वयन भएन। आदरणीय दर्शकहरू, स्थानीय सरकार बर्दगुरिया गाउँपालिका कार्यपालिका सदस्य वडा नम्बर 3 वडा सदस्यले पनि बताइसक्नु भएको छ, हामीले पटक पटक बोल्यौँ, पटक पटक चाहिँ हामीले चाहिँ बोल्यौँ, त्यसको कार्यान्वयन भएन, त्यसैले जनता सडकमा आएका छन्, हामी चाहिँ यसको समर्थन गर्छौँ भनेर जनप्रतिनिधिहरूले चाहिँ बताएका छन्। दर्शकहरू, हामी चाहिँ यति बेला चाहिँ अन द स्पोर्ट न्युज च्यानल र अनमोल अनलाइन टेलिभिजनबाट एकैसाथ प्रसारण भइरहेका छौँ। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग हो, थुप्रै दर्शकहरू यति बेला चाहिँ 3 किलोमिटर हिँडेर चाहिँ जनताहरू सडकमा आएका छन्। यो सडकमा आउनु चाहन्छु नै कुरा होइन दर्शकहरू, आदरणीय दर्शकहरू, पशुपती युवा क्लबका अध्यक्ष अश्विन बिक हुनुहुन्छ, यहाँको जनता चाहिँ यसरी सडकमा आइरहेका छन् र यी जनतालाई चाहिँ सेवा सुविधा चाहिँ पाउनको लागि युवाहरूले कस्तो पहल गरिरहेको छ? हाम्रो युवाहरूले एकजुट भएर अहिलेसम्म हामीले वडादेखि स्थानीय तहदेखि लिएर प्रदेशदेखि जिल्ला प्रदेश सबैलाई हामीले जानकारी गराउँदा निवेदन पेस गर्दा पनि हाम्रो कुनै सुनवाई नभएको कारणले गर्दा हामी आज यो नेताहरूले नगरेर यो काम युवाहरूबाट यो ठाउँबाट गर्नुपर्छ भनेर हामी एकजुट भएर जोस जाँगरका साथ हाम्रो वार्ड नम्बर 3 भएका विभिन्न संस्था लगायत हामी 3 क्लब लगायतले सम्पूर्ण नेतृत्व गर्दै आज जसरी पनि हाम्रो गाउँठाउँको बासिन्दाहरूलाई कोही बगिरहेका छन्, कोही गर्भवती हुँदाखेरि पनि खाटमा बोकेर ल्याउनु परेको छ, त्यस्तो अवस्थामा देखिरहँदा हामीलाई असाध्यै दुःख र
पीड़ा सहन पर्ने भएको कारणले गर्दा आज हामी सबै युवाहरू एकजुट भएर यहाँ सक्रिय भएर यो पुल बन्द पर्छ भनेर धरना सहित टेक्ने छौँ। आज शान्तिपूर्ण र्याली छ, भोलि यो सुनवाई भएन भनेपछि वार्ड नम्बर 3 देखि लिएर गाउँपालिका हामी सबै थालाबन्दी गर्नेछौँ भन्ने हामी चाहिँ अवगत गराउँछौँ। आदरणीय दर्शकहरू, युवा क्लबका अध्यक्ष अश्विनी विकले बताइसक्नु भएको छ, हामीले आज शान्तिपूर्ण र्याली हो, कुनैलाई पनि रोकचोक छैन। भोलिबाट हामी चाहिँ अब गाउँपालिका वडा कार्यालयदेखि सबै ठप्प गर्नेछौँ, तालाबन्दी गर्नेछौँ भनेर उहाँले बताइसक्नु भएको छ। युवाहरूले यति बेला सडकमा उत्रिएका छौँ दर्शकहरू। अन द स्पोर्ट न्युज च्यानल र अनुमोल अनलाइन टेलिभिजनबाट हामी एकैसाथ प्रसारण भइरहेका छौँ। सबलाई बोलाउँ, पैसा पाए मात्रै आउँछ। आदरणीय दर्शकहरू, फेरि पनि जनताहरू, स्थानीय जनताहरू बस्न थालेका छन्। सम्पूर्ण स्थानीय जनताहरू यति बेला हामी चाहिँ पूर्व पश्चिम राजमार्गमा छौँ। यति बेला चाहिँ अन द स्पोर्ट न्युज च्यानल र अनमोल अनलाइन टेलिभिजनबाट एकैसाथ प्रसारण भइरहेका छन्। स्थानीय जनताहरू यति बेला चाहिँ भर्ना बसेका छन् दर्शकहरू। अब के हुन्छ यसको परिणाम हामी देख्न बाँकी छ। हाम्रो माग पुरा गर,
ठेका पट्टा व्यवस्थित कर, नदी चढ़ने उत्खनन व्यवस्थित कर, नदी में मेसिन हालना बंद कर, नदी में मेसिन हालना बंद कर, नदी में मेसिन हालना बंद कर। अब हमी बग्दैन, अब हमी बग्दैन, अति भयो सहन्न, अति भयो सहन्न। दर्शकहरू, हामी एकजना स्थानीयसँग कुराकानी गर्न चाहन्छौँ। सडकमा चाहिँ उहाँहरू आउनुभएको छ, सडकमा आउनुको मुख्य कारण बताइदिनुहोस् न।
किन बुझेन भन्ने कुरा हामीलाई अहिलेसम्म हाम्रो पडोसीमा कसैले पनि सुनाइ नगरेको हुँदा हामीले वास्तविक कुरा के हो त यो पुनर्मा नहुनुको कारण के हो भनेर प्रत्यक्ष रूपमा आज सबैलाई आम भेला गरेर जनतासँग भन्ने एउटा सुजितिक हामीले माग गर्नको लागि पुल माग गर्नको लागि आएका हौँ होइन। यसमा हामी म एउटा सानो पढ्दाखेरिबाट पनि म भन्न पाँच कलासदेखि यो बसन्त मुरानीमा पढ्दै आएको विद्यार्थी हो। अहिले त्यस्तो खण्डमा छ कि बिहान 10 बजे स्कुल आउनुभन्दा अगाडि नै भलाउँछ कि भनेर हामी 8 बजे स्कुल आउँथ्यौँ। त्यस्तो दुःख गरेर अहिलेसम्म पनि किनभने म अहिले 22-23 वर्षको भइसकेँ अहिलेसम्म पनि पुल निर्माण नहुनुको कारण के? त्यस कारणले हामीलाई चासोको विषय कस्तो भने चाहिँ मैले त तल अहिले 22 वर्षको उमेर काटिसकेँ तर भोलि बिहान मेरो छोरा पनि पुल तर्न नपाउनुको कारण के? किनभने हामीले त्यो ठाउँबाट ट्याक्स नेपाल सरकारलाई ट्याक्स दिएको छैनौँ कि? किनभने दैनिक रूपमा हामीले सधैँ बिहान दिनचर्या गर्नुको लागि यही ठाउँमा बजार बाउने बजारमा आउनुपर्छ र दैनिक रूपमा पुलको लागि निर्माणको लागि हामीले माग गरेका छौँ तर अहिलेसम्म सुनाइ नहुनुको कारण के हो? यसको लागि हामीले आफ्नो नारा लिएर आएका छौँ सम्पूर्णले। हस्त धन्यवाद। आदरणीय दर्शकहरू, यो ऱ्याली भइसकेपछि अब कोर सभा हुँदैछ, कोर सभा चाहिँ भएको छ। दर्शकहरू, हामी अन द स्पोर्ट न्युज च्यानल र हामी चाहिँ अनमोल अनलाइन टेलिभिजनबाट एकैसाथ प्रसारण भएका छौँ। म यति बेला चाहिँ कैलाली जिल्लाको बर्दगुरिया गाउँपालिका बौनिया बजारमा पुगेका छन् दर्शकहरू। यति बेला हाम्रो दुःख त्यो जस्तो 3 नम्बरबाट तपाईँहरू 3 किलोमिटर चाहिँ हिँडेर चाहिँ यहाँ पुग्नु भएको छ, तपाईँहरूको माग चाहिँ के हो? हाम्रो माग भनेको फुलको एउटा यो रानीगुण्डामा एउटा हाम्रो पक्की पक्की पुलको माग छ। अहिले हाम्रो पक्की पुलको अब आन्दोलन तर एउटै झुलुङ्गो पुल हालिदियो, बिमारीहरू मेरो दिदी खुद मेरो आफ्नो दिदी मर्न लाग्दाखेरि हामीले गएर नौनियामा यहाँ के अरे रानीगुण्डामा चारजना यसरी हामी जनता होइन सरकारको हामीहरू पनि दुःख छ, भोट माग्ने बेलाहरू खुसी हामीसँग गएर भोट माग्ने पछि गएर आएर हामीसँग के आवश्यक छ तपाईँहरूलाई भन्न कोही आयो कति हुन्छ एउटा हाम्रो नेता यो झपट रावल हाम्रै पार्टीको हामीले उहाँलाई जिताएर पठाएन अहिले यहाँ आएको कुल्ला जाने हाम्रो खुल्ला लड्का फाल्ने नेता भोलि होला जन हामीहरूलाई दुःख छ नि दुःख हामीलाई हामीलाई पीडा छ। आदरणीय दर्शकहरू, हामी यति बेला कोर्ट सभामा आजमा प्रस्तुत भएको छ। यहाँ जुन हनेक रूपमा उत्खनन भइरहेको छ, ठेक्कापट्टा बढिरहेको छ, नदीजन्ने खनिज पदार्थहरू जुन नदीजन्ने पदार्थहरू छन् त्यो अनियन्त्रित रूपमा उत्खनन भइरहेका छन्, तिनलाई बन्द गर र व्यवस्थित गर भन्ने हाम्रो माग हो। यो माग सम्पूर्णलाई जानकारी गराउँदै म अब हेलो Thank you.
आदरणीय दर्शकहरू, हामी चाहिँ कोण सभामा र्याली कोण सभामा पनि भएको छ। यति बेला चाहिँ विद्यार्थी पुष्पराज गौतम यति बेला बोल्दै हुनुहुन्छ। सम्पूर्ण वडा नम्बर 3 वासीहरू, यस यो काँडाको कुइरा नदीमा एउटा पक्की पुल बन्नुपर्छ भनेर एउटा सम्पूर्ण वडा नम्बर 3 का व्यक्तित्वहरू जागेर यस र्यालीमा समावेश हुनुभएको छ। सर्वप्रथम त म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। विगत का धेरै वर्षदेखि हामीले वडा नम्बर 3 देखि विभिन्न सांसदहरूलाई जिताएर पठायौं। अहिले स्थानीय सरकार भएको 4 वर्ष भयो र 2 3वटा सांसदहरू हामीले फेरिसकेका छौं, तर पनि उक्त नदीमा हामीले एउटा पुल देख्न पाएको छैनौं। यो हाम्रो एउटा विडम्बनाको कुरा हो, हामी त्यहाँका बासिन्दाहरूको एउटा समस्याको कुरा हो। त्यसकारण हाम्रो यस र्यालीको मुख्य माग के रहेको छ भने, हाम्रो वडा नम्बर 3 एउटा श्रीलङ्काको टापु जस्तै ठाउँ छ, चारैतिरबाट नदीले घेरेको छ। हामीलाई एउटा सामान्य विद्यालय पढ्न आउँदा उच्च शिक्षा हासिल गर्नको लागि हामी यही बजारतर्फ आउनुपर्दछ। वहाँ एउटा राम्रो अस्पताल छैन, एउटा बिरामी भएको अवस्थामा अस्पताल आउन पनि हामी यस बङ्गियामा आउनुपर्छ। तर विडम्बना के छ भने, बाढी आएको बेलामा एउटा इमर्जेन्सी केसमा एकदमै बिरामी भएको अवस्थामा यताबाट गएको एम्बुलेन्स पनि नदीले गर्दा यता नै रोकिन्छ, वहाँ समस्या भएको ठाउँमा पुग्न सक्दैन। त्यसकारण हाम्रो यस र्यालीको मुख्य माग के रहेको छ भने, वडा नम्बर 3 जोड्ने एउटा पक्की पुल हुनुपर्छ। त्यहाँका पनि जनताहरू हुन्, उहाँहरूको पनि एउटा हक र अधिकार हुन्छ। त्यसकारण विभिन्न किसिमका हक अधिकारहरू प्रयोग गर्नको लागि एउटा पुल आवश्यक छ। त्यसकारण सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू के स्पष्ट हुनु भने, हाम्रो यस शान्तिपूर्ण र्याली भनेको एउटा हाम्रो वडा नम्बर 3 जोड्ने पक्की पुल हुनुपर्छ भन्ने मागका साथ हामीले वडा नम्बर 3 रहेका विभिन्न क्लबहरू दर्ता तथा दर्ता नभएका क्लब सङ्घ संस्था बुद्धिजीवीहरूबाट एउटा भेला भएर हामीले शान्तिपूर्ण विरोध र्याली गर्ने भनेर एउटा जमर्को गरेर अहिले हामी यहाँ कोर सभा गर्दैछौँ र सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित भएका सम्पूर्ण र्यालीमा एउटा आबद्ध भएर एउटा अनुशासनलाई पालना गर्दा सभ्य अनि भव्य तरिकाले यस र्यालीलाई सम्पन्न गराइदिनु भएकोमा सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई धन्यवाद गर्दै म आफ्ना दुई शब्द यहाँ सुनाउँछु। हस्त धन्यवाद धन्यवाद सबैलाई। आफ्ना कुराहरू राखेर जानुभयो, अबको क्रममा आफ्नो मनमा लागेका केही कुराहरू राखिदिनका लागि वडा नम्बर 3 वासी श्री नवराज चमट्टाज्यूलाई यहाँ निम्ताउँदछु। धन्यवाद सञ्चालकज्यू। आज यस कुइरा नदी पुल निर्माण सङ्घर्ष समितिको तर्फबाट मलाई बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। साथै म वडा नम्बर 3 वासी श्री न्यू ज्योति प्राविको प्रपदमा काम गर्दै रहेको मेरो परिचय हो र वास्तवमा मेरो नाम नवराज चमट्टा। आज 2074 आज लगभग चुनाव भएको 4 वर्ष पुगिसक्यो। हामीहरूले त्यहाँको अवस्था, नदीको अवस्था, सम्पूर्ण बर्दगोरियावासीदेखि लिएर जिल्ला, केन्द्र, प्रदेश, सकेसम्म इन्डिया मान्छे, हाम्रा बम्बईदेखि लिएर गुजरातदेखि लिएर पुनादेखि लिएर सम्पूर्ण मान्छेलाई थाहा छ कि हाम्रो वडा नम्बर 3 अहिले पनि 21औँ शताब्दीमा बिरामी मान्छेले खाटमा बोकेर यहाँ मेडिकल गर्न ल्याइन्छ। अब कस्तो अवस्था छ हेर्नुहोस्, 21औँ शताब्दी आइसकेको छ, हामी सबै एकै छौँ। हामीले मान्छेले प्लेनमा उडेर कहाँ कहाँ गइसके, चन्द्रमामा घर बनाइसके, अनि हाम्रो यो कुइरा नदीमा अहिलेसम्म काठको पुल समेत आएको छैन। बर्दगोरिया गाउँपालिका 20 वर्षपछि स्थानीय तहमा हामीलाई रकम छुट्याएको हुन्छ। रकम छुट्याइसकेपछि वडापालिकालाई 50 लाख मात्रै दिइन्छ।
पाँच वर्ष को अंतकाल में यदि हमने 20-20 लाख रुपया यदि छुटा भे आज 2.5 करोड़ छुटिन्थ्यो एउटा पुल कोस भन्ने तयार गरिदिएको भए आज हामी 4 वर्षपछि पुल पाउँथ्यौँ पाउँथ्यो कि पाउँथेनौँ भने कसैको अनुरोध गरे होइन यहाँ यो सिस्टम आउनु पर्ने हो यस्तो सिस्टम ल्याउनु पर्ने हो किन ल्याइन्थ्यो यो सिस्टम किन ल्याइन्न यो सिस्टम यदि ल्याउने हो भने हामीसित सामुदायिक 3 वटा मान्छन् सामुदायिक 3 वटा जनमा साधारण सभा गर्दा कारोबार 50-50 लाखको देखिन्छ 50-50 लाखको कारोबार देख्दा पनि भर्दोखोरा गाउँपालिकाले कोअर्डिनेसन गरेर केही रकमहरू हामी हाल्छौँ जस्तै 2 करोड यदि खर्च हुन्छ भने पुलमा 1 करोड भर्दोखोरा गाउँपालिकाले दिन्छ अथवा 1 करोड 50 लाख रुपियाँ तपाईँहरू सबै वन समुदायबाट ल्याएर कोअर्डिनेसन गर्न सकिन्छ कि सकिन्न किन गर्न सकेन त त्यो पनि हामीमा कमी कमजोरी छ त्यो त एउटा हाम्रो अगाडि लागेका जनप्रतिनिधिहरूले गर्नुपर्ने हो तर मैले जनप्रतिनिधिले किन गरेनन् के गरेन भन्ने आज होइन कि आजबाट यस मञ्चबाट के भन्न चाहन्छु भने हामीले यस्ता सिस्टमहरू प्रत्येक ठाउँमा तपाईँ पाहाडमा गएर हेर्नुहोस् चारजना पाँचजना हिँड्ने ठाउँमा पुल हालेका छन् ल झोपीतिर जानुहोला ठाउँ ठाउँमा पुल छन् पक्की पुल यदि बर्दकोरिया गाउँपालिकाले यसपटक हामी आफ्नो बर्दकोरिया गाउँपालिकाको स्वर्ण पुल बनाउन सक्दैन भने हामीलाई लेखिदिउन् बर्दकोरिया वडा नम्बर 3 लाई हामी पुल दिन सक्दैनौँ सक्दैनौँ भने हामी सम्पूर्ण त्यहाँ भएका सम्पूर्ण जनताले भोट पनि कसैलाई दिँदैनौँ भोट पनि कसैलाई दिँदैनौँ र कुरो के रह्यो भने यसमा हामी घर घरबाट त्यसैले हामी सम्पूर्ण पीडित भएर यो रुएर तपाईँहरूलाई भन्ला छौँ किनभने प्रत्येक वर्ष 2-3 जना मृत्यु भएका छन् त्यसको कारण त्यसको जिम्मेवारी को एउटा घरको 22 वर्षीय युवक बितेको छ एउटा घरको 8 वर्षीय बालक बितेको छ यस पुलमा त्यो पुल नभएको त बाढीका कारणले मात्रै बितेको छ भने त्यसको जिम्मेवारीको सम्झाउने जिम्मेवारी पाल्ने जिम्मेवारी बर्दकोरिया गाउँपालिकाभित्रका सम्पूर्ण नेताहरूले यसको जिम्मा लिनुपर्छ त्यसैले हामी स्थानीय कुराको त स्थानीय तहको मात्रै कुरा गऱ्यो प्रदेश तहको कुरा हामीलाई थाहा छैन ठुला ठुला नेताको कुरा हामीलाई त जानै दिन्छौँ मन्त्रीलाई भेट्नु छ पावर लगाउनुपर्छ मन्त्रीका ड्राइभरलाई भेट्नु छ पावर लगाउनुपर्छ मन्त्रीको ड्राइभरलाई भेट्नु छ पावर लगाउनुपर्छ हाम्रो पावर त यहाँदेखि माथि पनि छैन त हजुर हामीले पावर कहाँबाट लगाउने त्यसैले हामीले भोट दिने हो सही मान्छे चुनाउने हो यसपल्ट सही मान्छेलाई ल्याएर पुल यदि बनेन भने नो भोट होइन यो हामी सबैले भन्छौँ भन्दै र यस समस्यालाई समाधान पक्का पनि गर्नुहुन्छ भन्ने आशा गर्दै म बिदा हुन्छु हस् धन्यवाद छ सर उहाँले पनि एकदमै दुःख लाग्दा कुराहरू गरेर जानुभएको थियो अबको क्रममा आफ्ना समय यो गर्मीले गर्दा पनि अलि समय छुट्याएर आफ्ना कुराहरू राखिदिनुको लागि वार्ड नम्बर 3 का जुझारु युवा गणेश पिकेजीलाई अनुरोध गर्दछु धन्यवाद आदरणीय सर जुन आज विरोध वडा नम्बर 3 को ऱ्यालीमा सहभागी वडा नम्बर 3 आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो समस्या एउटा हाम्रो वडामा बस्ने कुनै व्यक्तिको कुनै राजनीतिक दलका मान्छेहरूको मात्रै नभएर सिङ्गो हाम्रो वडाको समस्या सम्झिएर यहाँसम्म फालिदिनु भयो विशेष विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई किन भन्दा आज हाम्रो नदी एउटा हाम्रो गाउँ एउटा श्रीलङ्काको टाकु जस्तो एउटा एरियामा छ जसको कारणले गर्दा विभिन्न किसिमका समस्याहरूमा जुझ्नुपर्ने अवस्था देखिरहेको छ हामीहरू विद्यार्थीहरू हाम्रो ठाउँमा एउटा उच्च शिक्षाको अभावले गर्दा त्यो वडाबाट पढ्नुको निमित्त अन्य वडामा प्रवेश गर्नुपर्ने भएको अवस्थाले गर्दा त्यो वडाबाट अर्को वडामा आउँदा पनि खोला कहिले सकिएला
खोलाको भाग पहिलो कम ओलाएर तब गएर पढुला भन्ने बेलासम्म त समय चुगिसकेको हुन्छ, जसको कारणले आजको क्लास एटेन्डेन्स होइन हाजिरी नभएर अथवा खोलादेखि नै फर्किएर जानुपर्ने अवस्था पनि छ। हामी स्वयं विद्यार्थीहरूले त्यो अवस्था भोगेका छौँ, त्यो समस्या हामी वडा नम्बर तिनका लागि एकदमै मनमा छाएको छ, त्यो समस्याले गर्दा एकदमै जुझारु छ। हामी मात्रै नभएर हाम्रो क्षेत्रमा महिलाहरूको विषयमा लिएर जो सुत्केरी महिलाहरूलाई डेलिभरीको जुन अवस्था छ, डेलिभरी गर्नको निमित्त हाम्रो वडामा त्यति राम्रो उचित व्यवस्था नभएको कारणले गर्दा त्यस वडादेखि अन्य वडामा ल्याउनको निमित्त त्यति मात्रै नभएर साप जस्ता विषालु किरा किटाणुहरूले अथवा किराहरूले टोकेको अवस्थामा पनि त्यो वडादेखि अन्य वडामा जाँदाखेरि पनि एकदमै विभिन्न किसिमका समस्याहरूसँग जुट्नुपर्ने भएकोले ती समस्याहरूले हामीलाई दिन प्रतिदिन कहिले अहिलेसम्मको हाम्रो सरकार पनि स्थानीय सरकारको लगभग चारौँ वर्ष सकेर पाँचौँ वर्षमा प्रवेश गर्ने बेला भइसक्यो, जसले गर्दा अब त हाम्रो पुल होला होला अब केही छैन, अबको चार महिना पाँच महिना र ठिक त एक डेढ वर्ष हेर्दा हेर्दा पाँचौँ वर्ष बित्न थालिसक्यो, तर त्यो तिन नम्बर ओडामा भने कसैको ध्यान गएन। के गयो जस्तो लागेको छ तपाईँहरूलाई? कहाँको छैन, यतातिर ध्यान जाओस्। आफ्नो दायरामा बस्नुभएका आदरणीय माननीय जीवहरू लगायत सम्पूर्ण जसले हाम्रो त्यो समस्यालाई समाधान गर्न सक्नुहुन्छ उहाँहरूलाई एकदमै विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ। त्यहाँ त्यो गाउँमा हामी देख्न सक्छौँ त्यहाँ प्रत्येक वर्ष टेन्डर पर्छ, टेन्डर पनि 1,50,000 टेन्डर होइन, डेढ करोड दुई दुई करोड समेतका टेन्डर पर्छन्, तर त्यही ठाउँमा भने विकास शून्य गतिमा छ कि छैन? विकासको गति शून्य अवस्थामा रहेको छ, यो किन विकास हुन्छ कि भन्ने आशाले अहिलेसम्म चाहिँ कुर्यौँ, अहिलेसम्म चाहिँ बाटो हेर्यौँ, तर विकास भन्ने यो ठाउँमा हाम्रो वडामा शून्य थियो। त्यस कारणले वडा नम्बर तिनका जनतामा एउटा यस्तो अभियान आयो, अब चाहिँ नेताहरूको बाटो होइन, अब चाहिँ यो समस्याको समाधान गर्ने मान्छेको बाटो हेर्नुभन्दा अब चाहिँ हामी एउटा अभियान लिएर अब चाहिँ एउटा सबै मान्छे जुटेर चाहिँ लाग्नुपर्छ भन्ने विचार लिएर आज हामी यो प्राङ्गणसम्म आइपुग्यौँ। हाम्रो आवाजलाई सुन्नुहुने सम्पूर्ण अन्य वडाका आदरणीय मान्छेहरू लगायत राजनीतिक दलका मान्छेहरूलाई पनि त्यो विनम्रताको साथ अनुरोध गर्न चाहन्छु भन्दा ध्यान दिनुहोस्, हाम्रो समस्या पनि एकदम जटिल छ, त्यतातिर तपाईँहरूको ध्यान छ। यति मात्रै भन्न चाहन्छु कि त्यहाँका ढुङ्गा बालुवा त्यहाँका ग्राइबिङमा मात्रै पैसा छ, त्यहाँको पैसा कमाउनु पर्छ भन्ने ध्यान नजाओस्, त्यहाँतिर पनि विकास गरिदिनुपर्छ भन्ने किसिमको ध्यान जाओस् भन्न चाहन्छु। यति भन्दै हाम्रो यस सभामा सम्पूर्ण हाम्रो वडा नम्बर तिनका व्यक्तित्वहरूले जुन अभियान ल्याएर यहाँसम्म आयौँ, तर अझ पनि हामी के भन्न चाहन्छौँ, यति गरे गइहाले अब केही छैन भनेर नसोच्नु होला। जबसम्म हाम्रो वडा नम्बर तिनको माग पुरा हुँदैन तबसम्म हामी यो रालीलाई चाहिँ जारी राख्नेवाला छौँ, अवश्य पनि हामी पछि हट्नेवाला छैनौँ, न ठिक हामी केही समय कुर्न अवश्य पनि सक्छौँ, तर हामी निधाउनेवाला छैनौँ। यति दिनसम्म हामीले बाटो कुरौँ, अब चाहिँ समस्याको समाधान हुन्छ हुन्छ भन्दा पनि तर समस्याको समाधान हुन सकेन, अब भने हामी हार मान्ने छैनौँ। के हामी हार मान्छौँ? पक्कै पनि हामी हार मान्नेवाला छैनौँ, जब हामी जुटेर अगाडि लागिसकेका छौँ। तपाईँहरूले हाम्रो वडालाई ध्यान दिनुहोला र हाम्रो वडाको समस्यालाई एकदमै ध्यानपूर्वक लिएर त्यो समस्याको समाधान गरिदिनु होला भन्न चाहन्छौँ, र हाम्रो यस निम्तोलाई स्वीकार गरेर हाम्रो वडा नम्बर तिनका सम्पूर्ण बासिन्दाहरू यहाँसँग सहभागी भइदिनु भयो, यस्तो टन्टापुरी घाममा आइदिनु भयो, विशेष विशेष धन्यवाद दिँदै म यो सानो कुरा यही समापन गर्न चाहन्छु। हस्त धन्यवाद, धन्यवाद छ वडा नम्बर तिनका भाइ गणेश विक। अब गोपाजी सम्पूर्ण महिलाहरूको नेतृत्व गर्दै आफ्ना दुई शब्द राखिदिनुको लागि उर्मिला साहुजीलाई यहाँ निम्ताउँदछु। धन्यवाद, यहाँ हाम्रो वडा नम्बर तिनका सबै जनताहरू एकजुट भएर रेलीमा आइदिनु भएकोमा एकदम धेरै खुसी लागिरहेको छ। सबै एकजुट भएका रहेछौँ, सबैलाई पीडा पढिरहेको रहेछ भन्ने मलाई पनि यति लाग्यो कि हामी सबै जनताहरू एकजुट हुँदाखेरि कति खुसी लाग्यो, कति खुसी लाग्यो। हाम्रो बच्चाहरूलाई पाँचदेखि माथि पढाउँदा फेरि हामीले नदीभन्दा उता हाम्रो स्कुल छैन, हामीले बहुनियादेखि यता नै पठाउनु पर्छ। हामीले यता पठाउँदाखेरि नदीमा नदी आइसक्यो भने हाम्रो बच्चा बगेर जान्छ कि भनेर आमा बुवा दिनकै नदीमा पुगाउन आउने, अझ नदीमा बगे कि भनेर हामीले फोन दुवाएर पनि अझ बच्चालाई भेट नहुँदाखेरि बच्चा डुबे होला भनेर त्यही नदीमा आएर घर लग्ने गर्दाखेरि हामीलाई पनि समस्या पढेर हामी धेरै धेरै आमा बुवालाई पनि तनाव भइरहेको छ। हामी बच्चालाई लिन आउने कि घरको केही आफ्नो किसानी काम गर्ने कि नदीमा हाम्रो पुल भइदिएको भए हामी
हामीले यो गाडी आउँदाखेरि बच्चाहरुको घाँटीमा नदी पुग्ने बेलासम्म साइकल बोगे बच्चा बोगे 12 12 जनाको हात समय समय जाँदाखेरि तर्न नसकेर पनि हामी डुबी डुबी पारी उत्रन गइरहेका थियौ त्यति पीडासम्म पुग्यौ यति पीडा पुग्दाखेरि पनि यति सालसम्म यति धेरै जनताहरु हाम्रो पीडामा छ भनेर सबै जनतालाई केको दोषी माग गर्ने माग गरेर हाम्रो यो कुरा गर्नु पर्छ भन्ने त्यहाँको सम्मको नेताहरु सबैले माग गरेका कुराहरु अहिले सम्म किन भएन भन्ने पहल गर्ने गरेको कुनै पनि अहिले सम्म भएन हामीले अब पक्कै फूल पर्छ भन्ने गएको साले आशा गरेर बसिरहेका छौ अब हाम्रो यसरी काम पनि केही पूरा हुने छैन अब हामीले एकजुट भएर रेलीमा जानु पर्छ भनेर हामी यसरी रेलीमा आइरहेका छौ रेलीमा आउँदा पनि फेरि हामीलाई यही पीडा भयो भएर एक एक साल भित्र हाम्रो यो नदीमा कुइरा नदीको पुलमा केही पनि चाल भएन भने हामी यो रेली छोड्ने वाला छैनौ तीन दिनको तीन दिन प्रतिदिन हामीले रेली लगाइरहने छौ आफ्नो ठाउँमा नेताहरु भए पनि अनि हाम्रो सरकार भए पनि हाम्रो यो सरकारले यो बर्दगुरिया तीनको जनता होइन भनिदिनु पर्यो कि सरकारले होइन भने सरकारले कि त भने बर्दगुरिया तीनको जनताहरुलाई नदी भन्दा यता राख्ने ठाउँ बनाउनु पर्यो सरकारले होइन भने कि त भने त्यहाँको जनताहरु सबलाई मार दिनु पर्यो होइन भनेपछि हामीलाई सुविधा के गर्नु पर्यो हामीलाई सुविधा दिएन भनेपछि हामी त्यो जनता होइन त्यो जनताको हामीलाई भोट पनि चाहिँदैन भन्नु पर्यो भोट दिने बेला घर घर आउने अझ फेरि त्यो सरकारले पनि हामीलाई नहेर्ने जितिसक्यो भने आफ्नो मुखमा मात्र हेर्ने जितिसक्यो भनेपछि आफ्ना सैन्य मात्र हेर्ने र अघि पछि भोट माग्दाखेरि हेमन्त पछि आउनेहरूले पनि जहाँसम्म फुलको व्यवस्थाको तलमाथि केही पनि जग हाल्नु न त्यहाँसम्म भोट माग्न पनि आउनु होला एक्लै जित्नु हुन्छ भने एक्लै जितेर देखाउनु होला जनताले साथ दिन्छ भने पनि जनताले साथ नदिएर जित्न सक्ने बाउका पराले एक्लै जितेर देखाउनु होला होइन भनेपछि हामीलाई हामीलाई जनताहरूलाई पीडा परेको नदी भन्दा पारीको पीडा परेको महिलाहरूलाई गर्भवती हुँदाखेरि खटिएर बोकेर पनि सँगै बोकेर महिला हुन साथमा छु भनेपछि हामी हामी खटिया छोड्न जाने कि गर्भवती महिलाले छोड्न जाने कि अनि त्यहाँ आएका चारजना खटिया बोले चारजना मान्छेले छोड्न जाने मान्छे भए त छोड्ने मान्छे छैन भनेपछि चारजना एकैचोट बोके भने चाहिँ सरकार पनि खुसी हुने नेता पनि खुसी हुनुहुन्छ सम्पूर्ण महिलाहरूको आवाज हो उहाँले जे कुरा राख्नु राखेर जानुभएको छ त्यो एकदमै वास्तविक हो यसपछिको आफ्ना भनाइहरू राखिदिनको लागि वडा नम्बर तिनका युवा चित्रबहादुर ओलीलाई यहाँ निम्ताउँदछु धन्यवाद कार्यक्रम सञ्चालक मित्रलाई हामी शान्तिपूर्ण आन्दोलनमा छौँ आज हामी यस कुइरा काँडा नदीमा पुल बन्नुपर्छ पक्की पुल बन्नुपर्छ र कुइरा वार्ड नम्बर तिनभित्रको नदीजन्य पदार्थहरू नदीजन्य पदार्थहरू उत्खनन गर्न बन्द गर्नुपर्छ भन्ने नाराका साथ आज हामी यस सडक पुलको उन्नयनमा महेन्द्र राजमार्गमा शान्तिपूर्ण आन्दोलनका लागि सहभागी भएका थियौँ सहभागी सम्पूर्णलाई म एकदमै मेरो मनदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु वार्ड नम्बर तिनवासीलाई वार्ड नम्बर तिनवासी लगायतका सम्पूर्ण मान्छेहरू एकदमै पीडित हुनुहुन्छ उहाँहरू चाहिँ पुलले पुल त्यहाँ पक्की पुल नहुँदा गर्भवती महिलादेखि लिएर त्यहाँका विद्यार्थी त्यहाँका जनप्रतिनिधि पनि पीडित छन् स्वयं तर पनि जनप्रतिनिधिहरूले त्यहाँ चाहिँ आफ्नो त्यो माग पुर्याउन नसकेको कुरा हामी अवगत नै छौँ त्यहाँ आजसम्म पनि 2064 सालभन्दा पछाडि तिन तिनजना प्रतिनिधिहरू उदाउँदै प्रतिनिधिहरू आइसकेपछि प्रदेश सभाका प्रतिनिधिहरू
केन्द्रीय सभाका प्रतिनिधिहरू र सङ्घीय सभाका प्रतिनिधिहरू आइसक्दा पनि आजसम्म त्यहाँ पुलको कुनै विचार नै आएको छैन। त्यसैले यस मागका लागि हामी यहाँ आइपुगेका हौँ। पोहोर साल वार्ड नम्बर 3 भित्र युवा क्लबहरूले नदीजन्य पदार्थहरू उत्खनन गर्नु हुँदैन भनेर भनिसके पश्चात त्यहाँकै जनप्रतिनिधिहरूले त्यो माइनिङमा साइन गरिसकेपछि यहाँ आएर चाहिँ त्यहाँ कार्यपालिकामा चाहिँ होइन मैले चाहिँ साइन नै गरेँ होइन भनेर चाहिँ पछाडि पर्ने जनप्रतिनिधिहरू त्यसै ठाउँका हुन्। त्यसैले उहाँहरूले चाहिँ हाम्रो विकासका निम्ति हाम्रो समस्याका निम्ति आवाज उठाउन नसके पश्चात त्यहाँका स्थानीय युवाहरू त्यहाँका स्थानीय आफन्त हाम्रा आमा दिदीबहिनी दाजुभाइहरू सम्पूर्णहरू आज यस रोडसम्म पुगिदिनु भयो। तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जनताले बारम्बार अब पनि पानीमा अकालै ज्यान दिनु परेन। जनताले बारम्बार अब अकालै पानीमा ज्यान दिनु परेन। प्रत्येक वर्ष खोलाले कोही न कोही मान्छे बगाएकै हुन्छ। हिजो मात्र त्यसै खोलामा एकजना वृद्ध आमाको बगेर मृत्यु भयो। राति त एउटा भाइ अझ बगेर चाहिँ घाइते भएर आज हस्पिटलमा उपचार छ। त्यसैले त्यो नदीमा पुल एकदमै आवश्यक छ। त्यसैले सरकार सङ्घीय सरकार केन्द्रीय सरकार र स्थानीय सरकार लगायत ठेकादारहरूलाई पनि नदीजन्य पदार्थहरू उत्खनन गर्न बन्द गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। जनमासले एकदमै ठुलो सहयोग गर्नुभएको छ यहाँ उपस्थित भएर। हाम्रो माग भन्ने कुरा त्यहाँ चाहिँ नदीजन्य पदार्थहरू उत्खनन हुनु हुँदैन, त्यहाँ चाहिँ पक्की पुल बन्नुपर्छ भन्ने हो। यहाँ मिडियाकर्मी साथीभाइहरूले पनि एकदमै राम्रो भूमिका खेलेर हामीलाई सहयोग गरिदिनु भएको छ। मिडियाकर्मी साथीहरूलाई पनि एकदमै धेरै धन्यवाद र सबैभन्दा धेरै धन्यवाद म वार्ड नम्बर 3 दाजुलाई दिन चाहन्छु। हाम्रो माग केही पनि होइन, हाम्रो माग धेरै केही पनि छैन। काँडा कुइरा नदीमा चाहिँ वार्ड नम्बर 2 र 3 छोड्ने चाहिँ पक्की पुल बन्नुपर्छ र वार्ड नम्बर 3 जो श्रीलङ्का टापुभन्दा केही पनि फरक छैन, त्यो टापुभित्रबाट नदीजन्य पदार्थहरू उत्खनन हुनु हुँदैन। प्रत्येक वर्ष नदीजन्य पदार्थहरू उत्खनन हुनाले केही एकता जमिनहरू प्रत्येक वर्ष बगेर आउँछ। 8-10 करोडहरू प्रत्येक वर्ष चाहिँ स्थापित भएका हुन्छन् उहाँहरूलाई स्थापना गर्नका लागि। कि त यो सरकारले चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नु पऱ्यो, नदीभन्दा वारी ल्याएर ती बस्तीहरू बसाल्नु पऱ्यो, नदीभन्दा पारीको त्यो नदीजन्य पदार्थहरू उत्खनन गर्दा हामी जनता त्यहाँका साह्रै पीडामा छौँ। प्रत्येक वर्ष 2-2.5 करोडको टेन्डर भइसके पश्चात त्यसै ठाउँबाट 2-2.5 करोड कमाउन सक्ने, त्यहाँ चाहिँ 2-4 लाख रुपियाँ खर्च गर्न नसक्ने तपाईँहरूले चाहिँ लाज मान्नु पर्थ्यो। 2-4 करोड रुपियाँ कमाइसके पश्चात त्यहाँ केही हदसम्म पनि सहयोग गर्नुपर्थ्यो भन्ने हामीलाई लागिरहेको छ। त्यसैले यदि यो आन्दोलनले यही आन्दोलनले यी मागहरू सम्बोधन भएनन् भने अर्कोचोटि हामी अनसन बस्ने लगायतका सडकलाई जाम गर्ने लगायतका कार्यहरू मानव साङ्लो बनाउने खालका कार्यक्रम अगाडि ल्याउनेवाला छौँ। त्यति बेला चाहिँ मानव खेती हुनसक्छ, मानवहरूको ज्यान जान सक्छन्। त्यसैले त्यो सबै कुराहरूलाई मध्यनजर गरेर चाँडोभन्दा चाँडो यी हाम्रा मागहरू सम्बोधन गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। साथै यहाँ उपस्थित सम्पूर्णमा आइदिनु भयो, उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त, नमस्ते। धन्यवाद छ वार्ड नम्बर 3 का युवा चित्रबहादुर ओली। यसपछि आफ्ना भनाइ राखी दिनुको लागि वार्ड नम्बर 3 का वासी सबैको युवाहरूको सम्पूर्ण युवा नेता आदरणीय व्यक्तित्व श्री टङ्कराज ओलीज्यूलाई आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। काँडा कुइरा नदीमा पक्की पुल निर्माण दबावमूलक कार्यक्रमको र्यालीमा उपस्थित हुनुभएका वडा नम्बर 3 का उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी पत्रकार शिक्षक कर्मचारी विद्यार्थी लगायत यहाँ उपस्थित हुनुभएका यस बौनिया बजारका बुद्धिजीवी व्यापारी लगायत सम्पूर्णमा मेरो तर्फबाट नमस्कार टक्र्याउन चाहन्छु। आज वडा नम्बर 3 वासी बाध्य भएर सडकपुर बौनियामा महेन्द्र राजमार्गमा एउटा विरोध र्याली निकाल्न बाध्य भएको छ। आज यो विभिन्न किसिमका सरकारहरू आए। 2007 सालमा
प्रजातंत्र आयो त्यहाँभन्दा पहिला पनि थुप्रै सरकारहरू थिए राणाका पञ्चायतका बहुदलका भइसकेपछि गणतन्त्र आइसकेपछि पनि मैले थपाइसकेपछि पनि विभिन्न सरकारहरू आए तर वडा नम्बर तिन वासी जनताहरूको माग कहिल्यै पुरा भएन त्यहाँ त्यो वडा नम्बर तिनको भौगोलिक बनावट वरिपरिबाट काँडा कुइरा नदीले घेरिएको र त्यहाँ कम्तीमै 1200 घरधुरीको बस्ती भएको बर्दगुरिया गाउँपालिका वडा नम्बर तिनले त्यो चिनिन्छ त्यसमा विभिन्न जाति भाषा धर्मका मान्छेहरू बस्दछन् त्यहाँ विपन्न वर्गको बस्ती बस्ने ठाउँ पनि हो र त्यो ठाउँको पहिल्यैदेखिको म बासिन्दा र हाल आएर म त्यहाँको वडा सदस्य भएको पनि यहाँको यहाँहरूलाई जानकारी गराउन चाहन्छु तर वडा सदस्य भए पनि म अहिले यो आन्दोलनमा उपस्थित भएको छु केवल त्यहाँको एउटा जनता र त्यहाँको पीडक भएर मात्रै उपस्थित भएको छु किनभने हिजो हामीले त्यहाँको दुःख मैले पनि भोगेको छु मैले मेरो घर त्यहाँ भएको हुँदा त्यहाँ नुनदेखि सुनसम्म ल्याउनको लागि बौनिया बजार आउनुपर्छ हामी कतिपय दिन विभिन्न कारणवश राति 10-11 बजे 8-9 बजे 12-1 बजेसम्म पनि यहाँबाट गएको अवस्था छ त्यो यता पुलको छाल वारिपट्टि एक त जङ्गल भएको त्यहाँ विभिन्न किसिमका बाघ भालुहरू पनि आउन सक्छन् त्यसकारण हामीले राति 12-1 बजेसम्म त्यहाँ बसिरहेको अवस्था छ त्यसकारण हामीले यो फुल मागको लागि आज बाध्य भएर तिन नम्बर वडाका जनताहरू सडकमा आएका छन् यो हाम्रो माग आजदेखि एउटा निरन्तर सुरु भएको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु आज हामीले एउटा विरोध ऱ्याली शान्तिपूर्ण ऱ्याली बौनिया बजारमा आएको छ यो ऱ्यालीले यो विरोधले विभिन्न किसिमका रूपरेखाहरू परिवर्तन गर्दै आफ्ना सङ्घर्षका कुराहरू अगाडि सुचारू गर्नेछ र हामीले एउटा म यहाँनिर एउटा कुरा के जोड्न चाहन्छु भने त्यो अहिले धेरै वर्षपछि धेरै सङ्घर्षका साथ सङ्घ प्रदेश र स्थानीय तहका जनप्रतिनिधिको साथ र सहयोगले अहिले हामीले तिन नम्बरमा दुईटा झुलुङ्गे पुल प्राप्त चाहिँ गरेका छौँ अब यो मङ्सिर महिनाबाट त्यो काम चाहिँ थालनी हुनेछ एउटा 2 नम्बर र 3 नम्बर जोड्ने पुल एउटा 3 नम्बर र 4 नम्बर जोड्ने पुल यसको ठेक्का प्रक्रिया भइसकेको छ यो कुरा चाहिँ छिटै नै हुने कुरा मैले जानकारी गराएँ हामी त्यहाँ 3 नम्बरवासीहरूलाई यो झुलुङ्गे पुल मात्रै नभएर हामीलाई पक्की पुल मोटरवेल पुलको आवश्यक पर्ने परेको छ र यो कति अहिले समथिङ 12 वर्ष जति क्षति लोकमार्ग भनेर यहाँबाट क्षति लोकमार्गको सर्वे भयो काम पनि 63 भने 12-13 वर्ष एउटा सामान्य किसिमको काम गाउँसम्म भयो त्यहाँभन्दा पछाडि पुल बन्छ आज पुल बन्छ भोलि पुल बन्छ भन्दा पुल अहिलेसम्म नबनेको अवस्था र हामीले यसो कोर्डिनेसन गर्दाखेरि अब यो वर्ष चाहिँ पक्कै पुल अर्को वर्ष चाहिँ पक्कै पुल भनेर हामी थमथमै रहेका हामी थमथमिएका पनि थियौँ अहिले अन्तिम अवस्थामा आएर हामीले चाहिँ यो थामी नसक्ने अवस्था आयो एकचोटि हामीले दबाब गर्नुपर्छ भनेर 3 नम्बरका सम्पूर्ण आम जनताहरू आएर यहाँ एउटा सङ्घर्ष अथवा दबाबमूलक ऱ्याली निकालेका छौँ र उपस्थित जनसमुदायहरूमा अर्को कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो 3 नम्बर वडा वरिपरि मैले अघि नै भनिहालेँ 3 नम्बर वडा वरिपरिबाट हेरिएको र यो बर्दगुरिया गाउँपालिका स्थानीय सरकारले पनि स्थानीय सरकार सञ्चालन ऐनको परिधिभित्र रहेर हुन सक्छ तर त्यहाँको ठेक्का प्रक्रिया वर्षेनी गरिरहने र आइए पनि गरेको हुनसक्छ तर आइए गर्दाखेरि सम्बन्धित क्षेत्रका जनतालाई जानकारी गराएर त्यहाँको उपस्थितिमा आइए गराइनु पर्थ्यो यहाँभन्दा अघिल्लो वर्षको आइए गराउँदाखेरि त्यो नभए जस्तो मलाई लाग्छ त्यहाँका आम जनताहरूलाई सोद्धा तपाईँहरूले कहीँ कतै रिपोर्ट पाउनुभएको थियो कि आइए गर्दा कोही कोही कतै उपस्थित हुनुभएको थियो कि तपाईँलाई कोही कसैले केही प्रश्नहरू सोध्यो कि भनेर जानकारी लिँदा उहाँहरू कसैले पनि थाहा नपाएको कुरा जानकारी गराउन चाहन्छु र यहाँ यस वर्ष यो 78-79 लागि पनि बर्दगुरिया गाउँ सरकारले स्थानीय सरकारले ठेक्का प्रक्रिया अगाडि बढाएको छ हाम्रो अनुरोध छ हामी 3 नम्बरवासीको अनुरोध छ यो ठेक्का प्रक्रियालाई कसरी हुन्छ 3 नम्बर जनतालाई बस्ने गरी उहाँहरूको अस्तित्व रहने गरी उहाँहरूको बासस्थानलाई असर नपर्ने गरी त्यो ठेक्का गरिनु पर्थ्यो र त्यसको लागि पनि हामीले आगामी दिनमा पनि एउटा शान्तिपूर्ण छलफल चलाउँला त्यहाँ वास्तविक त्यस्तो छ भनेपछि यहाँ पालिकासँग गएर सङ्घर्ष केही आवश्यक छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँछु यस्तो यो 3 नम्बर वडामा भएका कुराहरू अघि एउटा महिला दिदीबहिनीले भन्नुभयो उहाँहरूको आफ्ना व्यथाहरू विद्यार्थी भाइ बहिनीहरूका छुट्टै व्यथाहरू छन् अनि यहाँका बजारमा आउने व्यापारीहरूको छुट्टै व्यथाहरू छन् कर्मचारीहरूका छुट्टै व्यथाहरू छन् यिनी व्यथाहरू जबसम्म यहाँ यो पक्की पुल निर्माण हुन सक्दैन तबसम्म हाम्रो यो आन्दोलन अब एउटा
आन्दोलन भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म यो पक्षमा म यहाँहरूको एउटा जनप्रतिनिधि तीन नम्बर वडाको जनप्रतिनिधि भएका कारणले यहाँहरूलाई जति बेला पनि सदैव यहाँहरूको सहयोग र सहयोग र साथ म दिनेछु भन्ने कुरा पनि यहाँहरूले जानकारी गराउँछु। यसको लागि हामी तुरुन्तै वडाबाट एउटा समिति गठन गरेर डेलिगेसन प्रदेश सरकार स्थानीय सरकारदेखि लिएर केन्द्र संघीय सरकारसँग एउटा डेलिगेसन पनि जाने कुरा यहाँहरूलाई जानकारी गराउँछु। यो हामी यहाँबाट सकिसकेपछि भोलि पर्सि एउटा बैठक त्यहाँ फेरि पनि बसौँला, त्यसपछि आगामी कार्यक्रमहरू तय गराउनेछौँ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। धन्यवाद आदरणीय व्यक्तित्व टङ्गराज ओलीज्यूलाई। उहाँले पनि वार्ड नम्बर तिनका वासीले साँच्चै नै दुःख पाएका छन् भन्ने आफ्ना भनाइहरू राखेर जानुभएको छ। यसपछि हामी पुनः आफ्ना मनमा लागेका केही कुराहरू राखिदिनको लागि वार्ड नम्बर तिन का स्थानीय वासी तथा आदरणीय गुरु श्री नेत्रबहादुर खड्काज्यूलाई यहाँ निम्ताउँदछु। साथै सम्पूर्ण जनतावासीहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई घर जानको लागि हामीले केही व्यवस्था गरेका छौँ। यत्र त्यत्र छर नछरिएर यहीँ बस्तीका लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। शान्तिपूर्ण रेलीका बरतगुरिया गाउँपालिका वार्ड नम्बर तिनको कुइरा नदीको पुलको माग गर्दै शान्तिपूर्ण रेलीका संयोजकज्यू उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू युवाहरू पत्रकारज्यू सुरक्षाकर्मीज्यू विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूमा मेरो व्यक्तिगत तर्फबाट म आभार व्यक्त गर्दै आज मलाई दुई शब्द बोल्न दिएकोमा म धन्यवाद दिन चाहन्छु। आज अत्यन्तै हाम्रो यो कुनै व्यक्तिगत स्वार्थ होइन, एउटा सामाजिक स्वार्थ। जुन ठाउँलाई परिवर्तन गर्नको लागि, जुन ठाउँका जनतालाई राहत दिनको लागि, जुन ठाउँका जनतालाई सुविधा दिनको लागि यो चिज हुनुपर्छ भन्ने मागका साथ जुन ब्रह्मपुरिया गाउँपालिका वार्ड नम्बर तिनका जनताहरूले एकबद्धता जनाएर जुन यो शान्तिपूर्ण र्यालीमा सहभागी भई जुन यो भरतपुरिया गाउँको एउटा मुटु सार्वजनिक स्थलमा विभिन्न कोणबाट विभिन्न शब्दबाट यहाँ भनिसकेको छ, म त्यतातिर जाँदैन तर त्यहाँको बारेमा म एक दुई कुरा म यहाँलाई राख्न चाहन्छु। त सम्पूर्ण जन समुदायहरू, हामीले भन्नुपर्ने अवस्था केही छैन। आज त्यहाँ तिन दिन भयो त्यो गाउँमा करिब करिब तिन नम्बर वडामा 3000 मतदाताको हाराहारी मतदाता छन्। त्यहाँका जनताको सङ्ख्या कति होला यहाँ आफै यकिन गर्नुहोला। आज त्यो 3000 मतदाता भएको ठाउँका जनतालाई दैनिक उपभोक्ताका सामानहरू यसै पौनियाबाट हामी लिएर दिन्थ्यौँ भने आज तिन दिन भयो त्यहाँका अटोहरू वारी आउन सकेका छैन, त्यो नदीले गर्दा आउन सकेका छैन, सायद हामीले त्यहाँका जनताले नुन पनि पाएको छैन जस्तो मलाई लाग्दछ। यो समस्या आजको समस्या होइन। राजनीतिक दलहरू त 5 वर्ष भयो, सायद राजनीतिक दलहरू हामीलाई इङ्गित गरेर भन्यो भन्नु होला, तर उहाँ 5 वर्ष फिल्डमा उत्रिनु भएको, कोही 3 वर्ष छ, कोही 5 वर्षमा हाराहारी पुगेका छन् भने मेरो त्यो ठाउँमा बसेर त्यहाँको अवलोकन गरेको 17 वर्ष पुगेको छ। यो 17 वर्ष अगाडिको पीडा हो। आज त्यो ठाउँमा जुन दर्द बच्चा पाउने आइमाले जुन दर्द थाहा पाउँछ त्यो सोडेनीले कहिले थाहा पाउँदैन। जुन दर्द त्यहाँका वडा नम्बर तिनका जनतालाई थाहा छ त्यो दर्द यहाँका प्रशासनले थाहा छैन, यहाँ अन्य जनतालाई थाहा छैन, अन्य यहाँका सङ्घ संस्थाहरूलाई त्यो दर्द थाहा छैन, त्यहाँका केवल जनतालाई मात्रै थाहा छ।
प्रत्येक वर्ष त्यहाँ भुसै भएको छ, प्रत्येक वर्ष बाढीले बगाएर त्यहाँ ज्यान गएका छन्, त्यहाँ पशु चौपायाहरू बगेका छन् भने यो थाहा छ। थाहा हुँदै हुँदै सरकार पक्ष अथवा स्थानीय सरकारले त्यहाँ चासो नदेखाएको अवस्था अवश्य नै देखिएको छ। किन भन्दा गाउँपालिका त्यहाँको ढुङ्गा गिटी बालुवा ल्याउनको लागि ठेका पट्टा खोलिन्छ तर त्यहाँको समस्यामा ध्यान जाँदैन। त्यो ठेका पट्टा खोल्ने क्रममा इआई गरेको हुन्छ, त्यो इआई भनेको बस्तीबाट 1 किलोमिटर टाढाबाट उठाउनु पर्नेमा यहाँका त्यो गिटी बालुवा घरको आँगनबाट उठाएर पनि ल्याएको छ। हामीले त्यो उठाउने डोजर सहित त्यहाँका टिप्पर सहितलाई हामीले यहाँ नउठाइदिनुहोस्, यहाँको बस्ती खतरामा छ भन्दा उहाँले के जवाब दियो भने यसलाई हामी टिप्परमा चेपेर मारिदिन्छौँ बढी कुरा गरेपछि भन्ने कुरा गर्दा पनि त्यति कुरा गर्दा पनि यहाँका जनप्रतिनिधिहरूले तपाईँ जनतालाई यसरी भन्न पाउनु हुँदैन भन्ने कुनै ठाउँमा पनि आवाज उठाइदिएन। करोडौँको सम्पत्ति त्यहाँबाट निर्यात गर्ने त्यो वालालाई सुविधा दिन नचाहने सरकारको नीति के हो स्पष्ट पारिदिनु पर्यो। हामी त्यो वडा नम्बर 3 विकास भएको छैन भन्दैनौ, विकास भएको छ, खानेपानीको विकास भएको छ, विद्या शिक्षाको विकास भएको छ, बाटाघाटाको विकास भएको छ, तर विकास भएको छ छैन हामी भन्दैन, विकास विरोधी पनि होइन, तर वास्तविक त्यहाँ के को आवश्यकता पर्छ त हो त्यो कुरालाई अवगत हुनुपर्ने हो, तर त्यो कुरामा अवगत हुन सकेन। आज त्यहाँको हामीलाई जनप्रतिनिधिहरूले पनि त्यहाँको पुल आज बन्छ अब बन्छ तुरन्तै शिलान्यास हुन्छ भन्दा भन्दा आज करिब करिब 5 वर्ष बित्न थालिसक्यो। अहिलेसम्म त्यहाँको शिलान्यासको कुरो होइन कि त्यहाँ जनता र त्यहाँको बाढीले त्यहाँ अटोहरू त्यही रोकेका छन्, मोटरसाइकलहरू त्यही रोकेका छन्, त्यहाँ सुत्केरीको व्यथाले गर्दा अठ्यारो परिरहेको छ, एउटा इमर्जेन्सी बिरामीको अवस्था त्यस्तै छ। आज बिहान पनि एउटा इमर्जेन्सी बिरामीलाई 8-10 जनाले अटोलाई धक्का मारिखेर अटो उठाएर बरतुरिया अस्पतालमा भर्ना गएर परेको अहिले ताजा खबरै छ। हेर्नुहोस् भने यस्तो अवस्था सुन्दा सुन्दै जनप्रतिनिधिहरू कहाँ गएका छन् त? यो आवाज किन उठेन त? हामीलाई झुलुङ्गे पुलको आवश्यकता होइन, त्यहाँका जनतालाई झुलुङ्गे पुल दिएर ठग्ने बाटो नगर्नुहोस् प्रतिनिधिज्यूहरू। हिजो भोट माग्दा हिजो आफू अगाडि बढ्ने क्रममा त्यहाँका जनताले साथ दिएकै हो। हामी कुनै मान्छेको विरोधी भएर पनि कुनै मान्छेलाई अँगालेर ती मान्छेलाई अगाडि पठाएकै हौ। त आज हिजै पनि कुइरा नदीले बगाएर त्यहाँ 1 महिलाको मृत्यु भएको छ, त्यही नदीका कारणले हो। आज त्यहाँको ढुङ्गा र बालो उठ्ने होइन, त्यहाँको ठेका नखुलेर नखुलाएर त्यहाँको ढुङ्गा बालुवा नउठाउनु दिने हो भने यो नदीले त्यति क्षति गर्दैन। आज त्यो ढुङ्गा बालुवा गिटी उत्खनन गर्ने कार्य बढिरहेका कारणले हिजोको महिलाको मृत्यु भएको केही कारण हो, एउटा साधारण खोलाले बगाएको छ भने यी कुराहरूलाई पनि सरकारले ध्यान दिनु जरुरी छ। जुन यो आवाज आज यो वडा नम्बर 3 सम्पूर्ण जनताले आज युवाको पहलमा त्यहाँका युवाको पहलमा ती युवा हुन् हिजो 17 वर्षको पिरियडमा कक्षा 5 पास गरेर 30 यता बौनिया पढ्न आउनेमा त्यसै खोलाको कारणले त्यो नदीको कारणले 5 मात्र आउन सक्ने, बाँकी भारतमा विस्थापित हुने, गाई गोरुमा ग्वाला गोठाला लागेर आफ्नो जीवन बिताउने र त्यो ठाउँमा शिक्षाको कारणले पछि पढेको ठाउँ छ, अहिले पनि पछि पढेको ठाउँ छ। त्यहाँ
दलित बस्ती जनजाति विपन्न वर्गहरू बस्ने एउटा ठाउँ पनि हो। त्यो ठाउँ भनेको वरिपरि नदी बीचमा एउटा टापु श्रीलङ्का जस्तो टापु ठाउँ पनि त्यही हो। भौगोलिक दृष्टिकोणले पनि अति विकटता भएको ठाउँ पनि त्यही हो। त्यसैले त्यो ठाउँलाई पहिलो प्राथमिकता स्थानीय सरकारले दिने कि नदिने, एउटा भोलि गएर त्यो ठाउँमा शिक्षा छ, त्यो ठाउँमा बिजुली छ, त्यो ठाउँमा खाने पानी छ, त्यो ठाउँमा स्वास्थ्य छ, त्यहाँ बाटो छैन भने त्यो बिजुलीले के काम दियो, त्यो शिक्षाले के काम दियो, त्यो स्वास्थ्यले के काम दियो? कुनै पनि काम दिँदैन। आज हाम्रो दुई नम्बरबाट यहाँबाट पनि विद्यार्थी जवाहरमारीमा पढ्न जाने विद्यार्थीलाई पनि त्यो खोलाले कुइरा नदीले छेकेको छ। उता चार नम्बरबाट आउने विद्यार्थीलाई पनि कुइरा नदीले छेकेको छ। फल्ले मिसिनबाट आउने विद्यार्थीलाई पनि कुइरा नदीले छेकेको छ। साय भावरबाट आउने विद्यार्थी त्यो कुइरा नदीले छेकेको छ। यहाँहरूलाई म जानकारी के गराउन चाहन्छु भने अहिले राष्ट्रिय परिचय पत्र वितरण भइरहेको छ ठाउँ ठाउँमा। हाम्रो जग्गा जवामाबीमा त्यो वितरण भइरहेको छ। त्यसको ती प्रमाण पत्रहरू भरेका फारमहरू रुजु गरेर सम्बन्धित ठाउँमा पठाउने एउटा सचिवजी हुनुहुन्थ्यो। उहाँ सचिवजी दुई दिन त्यो नदीले गर्दा तिन दिनसम्म वारी रोकिनु भयो, त्यहाँ काम अवरुद्ध भयो। त्यसपछि वडा अध्यक्षले मलाई रिक्वेस्ट गरेर मैले त्यो काम सम्हालेको छु। ल हेर्नुहोस् अब राष्ट्रिय परिचय पत्र जस्तो संवेदनशील त्यस्तो ठाउँमा पनि त्यस्तो कार्यमा पनि सहकर्मचारी पुगिसक्नु भएन। उहाँ नदीले गर्दा वारी हुनुभयो, म पारी हुँदा मैले त्यो कार्य सम्हालेको छ, हिजोसम्म मैले त्यो कार्य सम्हालेको छ, प्रत्यक्ष कुरा भने त्यो सरकारले के हेरिरहेको छ। हामीले त्यो ढुङ्गा गिट्टी बालुवा उत्खनन गरिदिनु भएन, यसले गर्दा अहिले यस्तै उत्खनन गर्ने हो भने यस्तै किसिमले टिप्परले डोजरवालाले हामीलाई धम्की दिने हो भने भोलि गएर त्यहाँको वडा नम्बर तिनको बास स्थान खतरामा छ, भोलि त्यहाँ विस्थापित हुन भेट छैन। त्यसैले समयमा स्थानीय सरकारको ध्यान पुगो त्यो ठाउँमा। आजै हामीले यो त्यहाँका सम्पूर्ण तिन नम्बरवालाका जनताहरूले जुन यो शान्तिपूर्ण ऱ्याली गरेको छ, यो अहिले शान्तिपूर्ण ऱ्याली मात्रै हो। भोलि गएर यो आवाज स्थानीय सरकारले सुनेको छ, यो सुनेर पचायो, कुनै किसिमको पनि प्रतिक्रिया दिएन भने यसपछि हुने जुन आन्दोलन छन्, आन्दोलनका चरणहरू छन्, त्यहाँबाट जुन क्षति हुनेछ त्यो सम्पूर्ण स्थानीय सरकारले बेहोर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अबको यहाँ पछिको शान्तिपूर्ण आन्दोलन हुनेवाला छैन। जनताले कि त्यहाँका जनताहरू मर्छन् कि त्यहाँका जनताहरू मोटर पुलको शिलान्यास तुरुन्तै गर्नु पर्यो र त्यो कार्यान्वयनमा जानु पर्यो। अब हामी कसैले यो कार्यान्वयनमा जाने हो यस्तो हुने हो भन्ने हामी बाटो कुद्नेवाला हामी छैन। त्यसैले आज म स्थानीय सरकारलाई भन्न चाहन्छु, त्यहाँका जनता मात्र आया, त्यहाँका स्थानीय प्रतिनिधि कोही आएन भन्ने कुरा होइन। यो आज त्यहाँका स्थानीय प्रतिनिधिको सहमतिमा हामीले यो आन्दोलन गरेका छौँ, त्यहाँका कर्मचारीको सहमतिमा हामीले आन्दोलन गरेका छौँ, त्यहाँका समाजसेवी बुद्धिजीवीका सहमतिमा हामीले आन्दोलन गरेका छौँ, त्यहाँका बुढापाका सम्पूर्ण जनताको सहमतिमा हामीले यो शान्तिपूर्ण आज यो आन्दोलन गरेका छौँ। त्यसैले कि सबैको सहमति रहनेछ आउँदा दिनहरूमा पनि शान्तिपूर्ण आन्दोलन हुने छैन। यो स्थानीय सरकारले तुरुन्तै सम्बोधन गर्नुपर्छ, त्यहाँ गएर स्थलगत निरीक्षण गर्नुपर्छ र मोटर पुलको शिलान्यासका लागि प्रदेशबाट हुने हो कि केन्द्रबाट हुने हो कि गाउँपालिकाबाट हुने हो, तुरुन्तै बजेटको व्यवस्था गरियो र जुन अहिले मैले सुन्दैछु जुन अहिले त्यहाँको ढुङ्गा बालुवा उत्खननको जुन ठेक्का भइसकेको छ भन्ने कुरा मैले सुनेको छु। यदि ठेक्का भएको छैन भने गाउँपालिकाले त्यहाँको समस्या समाधान नगर्दासम्म त्यो ठेक्का पट्टा नखोलिदिन म हार्दिक अनुरोध गर्दछु गाउँपालिकालाई। यदि त्यो ठेक्का पट्टा खोलिएको छ, ठेक्का पट्टा खोलिएको छ भने त्यो ठेक्का पट्टा तुरुन्तै बन्द गर्न म गाउँपालिका सरकारसम्म अनुरोध गर्न चाहन्छु। तर आदरणीय जनसमुदायहरू कसैले भन्ला यो टिचरले बढी कुरा गर्यो भन्ला,
तर जनता भन्दा ठुलो मेरो टिचर पेसा होइन, सर्वोपरि जनता हो। यदि मेरो टिचर पेसा यहाँ स्थानीय सार्वजनिक ठाउँमा भाषण गर्यो, खण्डमा कसैले यसलाई खण्डन गर्छ, कसैले यसलाई नराम्रो सोच्छ भने त्योसँग म एक्लै मुकाबला गर्न तयार छु। मलाई नोकरीको आशा छैन, त्यहाँका जनताको आशा छ, त्यहाँका जनताको आशा छ, त्यहाँको बसोबासलाई खतरा नपुगोस् र त्यहाँका जनताले सुविधा पाउन, सुत्केरी व्यथा हामीले फर्कड गर्न नपरोस्, बिरामीलाई इमर्जेन्सी बिरामीलाई हामीले समस्या भोग्न झेल्न नपरोस्, विद्यार्थीको आवाज जावत कुराहरूमा समस्या झेल्न नपरोस्, त्यहाँका कर्मचारीको आवाज जावतमा समस्या झेल्न नपरोस् भन्ने उद्देश्यले मात्रै यो फिल्डमा मैले दुई शब्द म बोलेको छु। यो कसैले नराम्रो लाग्छ भने त्यसको लागि म तुरुन्तै जे गर्न सक्छु म रिस्क लिएर म काम गर्न सक्छु र त्यहाँका जनतालाई म छोड्न सक्दैन। त्यसैले मैले जति पनि कुराहरू गरेँ, कसैलाई शङ्का लाग्छ, कसैलाई त्यस्तो किसिमको नराम्रो छ भने यी शब्दहरू मलाई फिर्ता दिनुहोला, मसँग फिर्ता लिएर ग्रहण गर्ने क्षमता पनि मसँग छ। त्यसैले म जुन यो आन्दोलन त्यहाँका युवाहरूले, वडा नम्बर तिनका युवाहरूले जुन आन्दोलनको यो शान्तिपूर्ण आन्दोलनको सिर्जना गरिरहनु भएको छ, यो शान्तिपूर्ण आन्दोलनको सिर्जनाले हाम्रा मागहरू सम्बोधन भएन भने खतरनाक आन्दोलन गर्न जरुरी छ। त्यसमा मेरो तन मन धन दिने प्रतिबद्धता जाहेर गर्दै हाम्रा यी मागहरू हाम्रा सबैले बोलेका हाम्रा आज महिला बहिनीले कति राम्रो कुरा गर्नुभयो, ती महिला बहिनीका बोलेका शब्दहरू पनि ठाउँमा पुगोस्, सरकारले सुनोस्। यही नै म भन्दै आफ्ना दुई शब्द यहाँ खुलिन्छ। हस् हस् धन्यवाद। धन्यवाद आदरणीय गुरु। वास्तवमा उहाँले भनेका कुरा एकदमै ठिक हुन्। उहाँको भनाइलाई यहाँ गाउँपति सम्पूर्णले भाषण नसम्झि एउटा आफ्ना मनमा लागेका दुःख पीडा उहाँले सुनाएर जानुभएको हो। यहाँ जति पनि व्यापार लाइनमा बस्नुभएका व्यापारीजी हुनुहुन्छ, तपाईँहरूलाई पनि लागिरहेको होला वडा नम्बर तिनमा आखिर यो के पीडा पर्यो, अहिलेसम्म सरकारले किन यस्तो गरेन, तपाईँहरूको व्यापार फस्टाउनको लागि पनि वडा नम्बर तिनको पुल तरेर यहाँ पब्लिकहरू आउनुपर्ने हुन्छ। त्यसैले हामीलाई आशा छ र तपाईँहरूले हामीलाई सपोर्ट पनि गर्नुभएको छ, हामीलाई आशा छ यो पौनियावासीका व्यापारीजीहरूले पनि हाम्रो यो मागलाई सपोर्ट गरिदिनु हुनेछ भन्ने कुरा म पूर्ण रूपमा विश्वस्त छु। यसै क्रममा आफ्ना दुई शब्द राखिदिनका लागि बर्दोगुरिया गाउँपालिका वडा नम्बर तिनवासी समाजसेवी बुद्धिजीवी श्री मनोषि आचार्यज्यूलाई म यहाँ निम्ताउँदछु। धन्यवाद सञ्चालकज्यू। यो कुइरा नदी पुलको दोबार कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, सबैलाई मेरो नमस्कार छ। जस्तै हामी एउटा श्रीलङ्काको टापुमा जो बसेका छौँ र त्यसमा हामीले जो सुकै काम र हिजो भर्खरैकै कुइरा नदीमा एउटा चाहिँ घटना पनि भयो त्यही र कुनै पुलहरू कुनै बिमारीहरू श्रीरामजीको जो अटो छ त्यो अटोमा पनि आउनु नभएर बिमारी अल्पत्र मिसाइल पनि परेका छन्। यहाँका राजनीतिक दलहरूले र यहाँका जो जनप्रतिनिधिले कुनै चासो पनि राखेका छैनन्। यही दोबरमुरो कार्यक्रमले हाम्रो पुल बन्नु पऱ्यो, पक्की पुल बन्नु पऱ्यो भन्ने चाहना छ। यही पुलको अभ्यर्थ राख्दै सबैको दोबर कार्यक्रम गरी जो नेता होस् जो पत्रकार होस् जुनसुकै आओस् यो पुल र यो गठबन्धनको समस्याले गर्दा सबै हातेमा धन्यवाद छ समाजसेवीज्यू। अब हामी कार्यक्रमको यो कार्यक्रमको अन्त्यतर्फ आइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। यो कार्यक्रम अन्त्य गर्नुभन्दा पहिला म केही आफ्ना छोटा कुराहरू छोटो रूपमा मात्र राख्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको होला यो विरोध अहिले मात्र किन आयो, यहाँभन्दा अगाडि केही वडा नम्बर तिनका हस्ती जनप्रतिनिधिज्यूहरूले र त्यहाँको नेतृत्व गर्ने यहाँ नेतागणहरूले केही कुरा राखेर जानुभएको छ। दुईवटा झुलुङ्गे पुल परिसकेका छन्, टेन्डर भइसकेका छन्। हाम्रो माग झुलुङ्गे पुलको होइन, अहिले पक्की पुलको छ।
हामीलाई झुलुङ्गे पुल चाहिँदैन भनेको हैन, झुलुङ्गे पुल पनि आवश्यकता होला, आवश्यकता छ, तर त्यहाँ वडा नम्बर 3 का बासीहरुको समस्या झुलुङ्गे पुलले समाधान हुने आलो छैन भन्ने कुरा म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। वडा नम्बर 3 का बासी तथा जनताहरुमा तातिएका होइन, पर साल पनि हाम्रो वडा नम्बर 3 मा वडा कार्यालयमा कलपका साथीहरु, सबै साथीहरु, बुद्धिजीवीहरु, त्यहाँका राजनीतिक दल, शिक्षक संगठनहरु मिलेर हामी सबै साथीहरु मिलेर एउटा निवेदन दिएका थियौ वडामा। हाम्रो यो ठेकापट्टा ठेकापट्टा अनियमित रूपमा उत्खनन भइरहेको छ, नदीमा उत्खनन भइरहेको छ, यसलाई बन्द गरिदिनु अथवा यसलाई व्यवस्थित गरिदिनु, हाम्रो बन्दै गर्नुपर्छ भन्ने लक्ष्य होइन, यसलाई व्यवस्थित गरिदिनु भनेर हामीले एउटा निवेदन दिएका थियौँ वडामा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आवाज यो अहिलेको मात्र होइन, वडा नम्बर 3 का बासीहरूका आँसु बगेका बगै छन्। यहाँ कुनै सुख र दुःखले हामी यो बजार घुमाउला, बजारका सामानहरू किनौला भनेर आज आएका होइनौ, आफ्ना दुःख पीडालाई हामी दर्शाउन यहाँ आएका हौ। खै वडा नम्बर 3 को दुःखलाई देखेर यहाँका व्यापारी बुद्धिजीवीहरू र यहाँ आउँदै गरेका हिँडडुल गर्ने साथीहरूले र यहाँका अभिभावकहरूले पनि कहाँ यस्तो समस्याको समाधान हुन्छ कि भनेर हामी अति भएर चाहिँ हामी यो रोडसम्म उत्रिन बाध्य भएका छौँ। यहाँभन्दा अगाडि यहाँ शिक्षक संगठन, महिला दिदी बहिनीहरू र अन्य तर्फबाट उहाँले भनिसक्नु भएको छ, यदि यो हाम्रो शान्तिपूर्ण र्यालीको पक्की पुल निर्माणको मागको कुनै पनि जवाब आएन, कुनै पनि हामीलाई केही पनि हामीलाई आश्वासन दिएन अथवा हाम्रो माग सम्बोधन भएन भने हामी न्यायबाट हामी घोषणा गर्छौँ, हामी न्यायबाट घोषणा गर्छौँ, हामी न्यायबाट भन्छौँ, आदरणीय पर्दगुरिया वासीहरू, वडा नम्बर 3 परेको दुःख गाउँ पर्दगुरिया गाउँपालिका सम्पूर्ण जनतालाई हो, नेताहरूलाई होइन। यदि नेताहरूलाई पर्थ्यो भने हाम्रो वडामा 30 लाखको कम्तीमा 27 लाखको 30 बाटो बनेको छ, 12-13 फुटमा 30 बाटो बनेको छ। त्यो 30 भन्ने ठाउँमा हामीलाई झुलुङ्गे पुल बनिदिएको भए वडा नम्बर 3 का वासीहरू हाई हाई गर्ने थिए, तर त्यहाँ त्यसो भएन। तपाईँलाई कतिको अभावको टोला पर्ने बेलामा जनताहरूले गर्न सक्दैनन्, ठेकापट्टामा गरौँ, कोटेसनमा गरौँ भन्ने कुराहरू त्यहाँ जान्छन्, तर त्यहाँ पुल चाहियो, सानो पुल चाहियो, बगेर आधासम्म मान्छे तरेर आउँछ, बगेर आधासम्म जनप्रतिनिधिज्यूहरू तरेर आउनुहुन्छ, तर यहाँ पुल हालौँ भन्ने उहाँहरूको मनमा कति पनि रहन जाँदैन। यो किन होला? म हिजो साँझको घटना सुनाउन चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। हिजो साँझ मात्रै बर्दोगुरिया गाउँपालिका वडा नम्बर 3 निवासी चौधरी समुदायको एउटा बुढी आमालाई सर्पले टोक्दा त्यहाँ बाढी आएको कारणले गर्दा हामीले आधा घन्टासम्म वेट गर्यौँ। यदि त्यहाँ पुल भइदिएको भए उहाँले आधा घन्टा पहिला उपचार पाउनुहुन्थ्यो। म अवगत गराउन चाहन्छु, त्यो नदी घटेर हामी पार गरेका होइनौँ, त्यहाँपछि हाम्रा 10-15 जना युवाहरू आएर उहाँलाई बोकेर तारेर यहाँ यातायातको साधनमा राखेर पछि बडैपुरमा लगेर उहाँको उपचार सक्सेस भएको छ। मान्नुहुन्छ तपाईँ यो चक्का जाम, यो बसहरूलाई, यो विभिन्न ठाउँमा आएका यात्रीहरूलाई दुःख दिन चाहना होइन, यहाँ उपस्थित हुनुभएका सुरक्षाकर्मीज्यूहरूलाई पनि थाहा छ, सुरक्षाकर्मीहरूलाई पनि थाहा छ, पुरसाल बाढी पीडित हुँदा उहाँहरू बचाउन जाँदाखेरि उहाँहरूलाई पनि यो बाढीले रोकेको छ, उहाँहरू ढिलो भएको अवस्थाले त्यहाँ बचाउन सक्नु भएको छैन। त्यसैले यस आन्दोलनमा, यस शान्तिपूर्ण र्यालीमा हामी युवाहरू मात्र नभई, केही दिदीबहिनी दाजुभाइहरू मात्र नभई, यो बर्दुगुरिया गाउँपालिका नम्बर 3 मुटु रहेको बौनिया बजार वडा नम्बर 3 बिना सक्सेस सायद हुँदैन। त्यसैले सम्पूर्णले यो वडा नम्बर 3 पुलको लागि माग गरिदिनका लागि हामी अनुरोध गर्दै, हामी यस्ता आन्दोलनहरू, यस्ता शान्तिपूर्ण र्यालीहरू यदि भोलिसम्म 10 बजे कार्यालय खुल्छ, 12-1 बजेसम्म यसको कुनै पनि निर्णय निक्लिनौँ भने हामी यहाँ अनसन बस्नेवाला छौँ, हामी छोड्नेवाला छैनौँ। हामी म्यान चाइन भन्छ जसलाई, मानव ताला लगाएर हामी यहाँ बस्नेछौँ। नेताहरूले काठमाडौँमा दैनिक के आन्दोलन गरिरहेका छन् उहाँहरूलाई गाह्रो नहुने, हामी एउटा आफ्नो माग पुरा गर्दा हामी एउटा पुल गाह्रो हुने
सुरक्षा कर्मीजीहरूले हामीलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ, अझै पनि उहाँहरूले सपोर्ट गर्नुहुनेछ। हाम्रो यो मागलाई उहाँहरूले पनि पुरा गरिदिनुहुनेछ। उहाँका गाडीहरू थुप्रै उहाँहरू रोकिएका छन्। हिजो नदी आएको कारणले गर्दा तल्ला पानीको घटनालाई उहाँहरूले हिटी हिटी पार गर्नुभएको छ, त्यसको समाधान ढिलो भएको छ। यो कारण के हो? यो कारण स्थानीय सरकार पाँच वर्षसम्म आउँदा पनि एउटा झुलुङ्गे पुल पटिल पुल निर्माण नहुँदा हो। त्यसैले म धेरै कुरा नभनी सबैले अवगत छ, म आफ्ना कुरा यही राख्दै अबको यो कोर सभालाई अत यो हाम्रो पक्की पुल निर्माण तथा ठेक्कापट्टा टेन्डर रोकका सम्बन्ध कार्यक्रमलाई विरोध र्यालीलाई यही समापन गरिदिनुको लागि हाम्रा यस यो विरोध र्यालीका संयोजक सङ्घर्ष समितिका संयोजक श्री रवि जनालाज्यूलाई आजको यो कोर सभालाई समापन गरिदिनुहुन अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद। धन्यवाद सञ्चालक सर। सर्वप्रथम यो टन्टलापूर्ण धारमा हाम्रो बर्दुगुरिया गाउँपालिका वार्ड नम्बर 3 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा युवा साथीहरू लगायत सुरक्षाकर्मीमा खटिनुभएका सुरक्षाकर्मीका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू लगायत बौनियामा यत्र त्यत्र सरिरहनु भएका हेरिराख्नु भएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यस यो कार्यक्रमको पीडा नदीमा पुल निर्माण कार्यक्रमको संयोजक भएको तर्फबाट सम्पूर्णलाई स्वीकार म रवि जनालाको तर्फबाट न्यानो नमस्कार। आदरणीय सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनीहरू बोल्नु त सबैले बोलिसकेका छन्। आफ्ना मनमा लागेका पीडाहरू सबै हजुरसँग छँदैछन्। अब मैले धेरै कुराहरू मैले गर्नुभन्दा पनि अब म थोरै कुरा मात्रै भन्छु, किनभने एउटा संयोजक भएको नाताले केही कुरा बोल्नै पर्ने हुन्छ। त्यो भएको नाताले सर्वप्रथम बर्दुगुरिया गाउँपालिका वार्ड नम्बर 3 मा कुइरा नदीमा पुल निर्माण अति आवश्यक छ। त्यो पुल निर्माण गर्नको लागि हामी यति मात्रै मासले नभई अझ यहाँभन्दा ठुलो मासको सङ्ख्यामा यो सडक पुल पौनियामा रहेको यो पूर्व पश्चिम राजमार्गलाई हामीले एक दिन वृहत रूपमा र्याली ल्याएर चक्का जाम गर्नुपर्नेछ। हाम्रो यो सानो सुनवाईले सरकारलाई अलिकति पनि शेष पुग्ने आलो छैन। हामीले वृहत र्याली ल्याउनु पर्ने अनिवार्य देखिएको छ। र यसोभाग त्यहाँको जो नदीको ढुङ्गा बालुवा गिटी उठाइरहेको क्रममा त्यहाँका स्थानीय दाजुभाइहरू दिदीबहिनीहरू त्यहाँ रोक्न जाँदाखेरिमा यहाँका ठेकादार भनौँदाहरूले तपाईँलाई डोजरमा खिचेर मारिदिन्छौँ, टिप्परमा खिचेर मारिदिन्छौँ भन्ने शब्दहरू प्रयोग गर्नुभएको छ। म भन्न चाहन्छु यदि तपाईँहरू डोजर टिप्परमा अब खिचेर मार्नु छ भने यो अब टेन्डर आह्वान हुँदैछ। यसपछिको टेन्डर आह्वान हुने बेलामा तपाईँका जेसिबी तपाईँका टिप्पर कुन खोलामा राख्ने रहेछन् हेरौँला। हामी पनि भन्न चाहन्छु यसै यो माइक्रोफोनबाट अब हामी 3 नम्बरका जनता रुक्नेवाला छैनौँ। अब बल्यो त बल्यो सडक बाटै बल्छ, आगो उठ्छ अब सडकमा। रहेछ भोलि बर्दुगुरिया गाउँपालिकामा यो ढुङ्गा बाल्ला गिटी रोक्नको लागि फेरि आन्दोलन गर्नको लागि भोलि गाउँपालिका घेराउँछ। यो गाउँपालिका घेराउ गर्नको लागि पनि यहाँहरूको समर्थन अति आवश्यक छ, त्यहाँ आउनु पर्ने भएको छ। रहेछ बर्दुगुरिया वार्ड नम्बर 3 को कार्यालय हाम्रो कार्यालयमा पनि भोलि ताला लगाउनु जरुरी छ, त्यहाँ पनि ताला लगाउने। त्यसपछि बर्दुगुरिया गाउँपालिकामा पनि कामकाजहरू सबै ठप्प पारेर हाम्रो माग पुरा नहुने बेलासम्म सडक होइन सदनसम्म बताउनको लागि हामीले एकदम जरुरी हुन सकिन्छ। र मैले धेरै भाषण गर्न मलाई जरुरी छैन, सबैका मनमा रमरमी परेको छ। मैले धेरै भाषण गरेर नेता हुनको लागि म बोलेको छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो निम्तोलाई म नै बगेको सम्झेर आफ्नै बगेको सम्झेर भोलि बर्दुगुरिया गाउँपालिकामा ताला लगाउने हेतुले मात्रै आउनुहोला भन्न चाहन्छु। धन्यवाद। र यो कार्यक्रम भएको घोषणा गर्दै अहिलेको लागि बिताउँछु। हस् धन्यवाद। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यत्र त्यत्र नआउनुहोस्, ऊ एउटा गाडी त्यहाँ लागिरहेको छ, अर्को पनि हाम्रो गाडी आउनेछ, जानको लागि हामी यातायात बोलाइरहेका छौँ। ट्रेक्टरहरू आइरहेको छ। भोलिको समयमा र अनमोल अनलाइन टेलिभिजनबाट तपाईँलाई प्रत्यक्ष प्रसारणमा आएका छौँ दर्शकहरू। उहाँहरू चाहिँ चरणबद्ध रूपमा भोलि चाहिँ गाउँपालिकामा चाहिँ अनसन बस्ने, तालाबन्दी गर्ने चाहिँ भनिसक्नु भएको छ। यो पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग हो, हामीले चाहिँ प्रत्यक्ष तपाईँलाई लाभ देखाएका छौँ। थुप्रै जनताले हामीलाई चाहिँ यति बेला हेरिरहनु भएको छ। यो गाडी शान्तिपूर्ण आन्दोलन उहाँहरू चाहिँ गर्नुभएको थियो र
हाम्रो च्यानललाई तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ शेयर गरेर कमेन्ट गरेर चाहिँ सहयोग गरिदिनु होला भन्ने हामी आशा विश्वास गर्न चाहन्छौँ र भोलिका दिनमा पनि हामी यस्तै भिडियोहरू नयाँ नयाँ लिएर आउनेछौँ भन्न चाहन्छु कुनै पनि मिडियाबाट पूर्ति हुन्छ भने त्यसको लागि चाहिँ सहयोग सल्लाह सुझाव दिनुहोला भन्ने पनि हामी आशा विश्वास गर्न चाहन्छौँ अहिलेको लागि हामी छुट्टिन्छौँ हस्त नमस्ते।